दिनुभएको छ। हालेलुया, परमेश्वरले हामीलाई दिनुभएको छ, त्यसकारण म आशिषित ठान्छु यो मैले पाएकोमा। हालेलुया, यसलाई तालिट भन्छ, के भन्छ? तालिट। अब यो चाहिँ विशेष रेबाइजहरूले चाहिँ, रबाईहरूले चाहिँ विशेष प्रे गर्दाखेरि यो लगाउने गर्छन्, यस्तो गरेर यो प्रकारले, अनि विशेष प्रकारले यो प्रकारले प्रयोग, अनि यो प्रे गर्दा उनीहरूले यस्तो गरिरहेछ, यस्तो गरिरहेछ है। यो चाहिँ ग्लोरी हो, आमेन। सबैले भन्नुहोस्, यो महिमा हो, महिमा हो। हालेलुया। तर तपाईँले प्रेयरमा, यो सलमा विश्वास गर्नुहोस् भनेको होइन, प्रभु येशूको अधिकारमा विश्वास गर्नुहोस्। हालेलुया। परमेश्वरले कहिले कहिले आशिष ल्याउन नि कुनै कुनै कुराहरू प्रयोग गर्नुहुन्छ। विश्वास लाग्छ, कतिजनालाई विश्वास लाग्छ? खुसी हुनुहुन्छ? अनलाइनमा यदि तपाईँ विश्वास गर्नुहुन्छ भने यो कुरालाई आमेन लेख्नुहोस्। तपाईँको जीवनमा खुस हुन जाँदैछ है, केही हुन जाँदैछ। एक मिनट सबैले प्रार्थना गर्नुहोस्। धन्यवाद छ प्रभु, मलाई आशिषित बनाउनु भयो, मलाई पालभित्र राख्नुभयो, तपाईँले मलाई पालभित्र ल्याउनु भयो। विश्वास गर्नुहोस्, शङ्का नगर्नुहोस्। रिखान्दला ब्रासो खुर बरोबो रे बान्दोर डखिरा बसान्दरा बरबो। यस लोड, यस लोड, यस लोड, यस लोड। धन्यवाद, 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 धन्यवाद। विश्वास गर्नुहोस् अनलाइनमा हुनेहरू पनि। ओ हालेलुया, हालेलुया, हालेलुया। रे ग्रा बसान्दर बर बसान्दर बर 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 रिगा बस बहार बहान्दर बर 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 इरेगान्दर बर बर बसान्दर बर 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 ए लब्र बसान्दल रब। प्रभु येशू मसीह, तपाईँलाई महिमा होस्, तपाईँलाई जय जयकार होस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। सो कतिपय कुराहरू हामीले फलो गर्नै पर्छ। प्रभुले वचन अनुसार हामीलाई केही आज्ञाहरू दिनुभएको छ, त्यसलाई हामीले पछ्याउनै पर्छ होइन। जस्तै अघि मैले प्रार्थनामा भन्दै थिएँ, तपाईँको प्रार्थना चाहिँ, प्रार्थनाभन्दा पहिला चाहिँ तपाईँले परमेश्वरलाई बढाई गरेकै हुनुपर्छ। डाइरेक्ट तपाईँ प्रार्थनामा जानुहुन्छ र है प्रभु मेरो लागि यो भएन, त्यो भएन, प्रभु यो किन भएन, यो त्यो किन भएन भनेर भन्न थाल्नुभयो भने डाइरेक्ट रिजेक्ट हुन्छ, तपाईँको प्रार्थनाको कुनै मूल्य हुँदैन। तपाईँलाई थाहा छ, पुरानो समयमा राजाहरूलाई भेट्न जाँदाखेरि, राजालाई भेट्न जाँदाखेरि होइन, उनीहरू कहिले पनि एक, पहिला पुरानो समयमा एक हप्ता तयार गरिन्थ्यो राजाको अगाडि उभ्याउनको निम्ति, पुरानो समयमा होइन। अनि उनीहरूलाई भनिन्थ्यो राजाको सामु निराश हुने होइन, राजाको सामु जसरी भए पनि हल्का स्माइल हुनुपर्छ। अनि यसको अर्थ हुन्छ, तिमी निराशसँग गयो अनि राजासँग आफ्नो दुःख पुखाउँदाखेरि तपाईँ रुन थाल्नुभयो भने राजाको अधिकार, राजाले सहयोग गर्न सक्छ भन्ने कुराप्रति तपाईँलाई डाउट छ, तपाईँलाई शङ्का छ। तपाईँ राजासँग दुःख, पहिला पुरानो समयमा यस्तो चलन थियो कि, अहिले त छैन होइन। विशेष अनुहार चम्काएर अनि विशेष तपाईँले राजाको बढाई होस् भन्नु पर्थ्यो सुरुमा। पृथ्वीमा भएको राजालाई के भन्नु पर्थ्यो? राजा अमर हुन् भन्नु पर्थ्यो हो। जानु बित्तिकै रुन पाइँदैन, निकालिदिन्थ्यो राजाहरूले जानु बित्तिकै, राजा मलाई चाहिँ यस्तो समस्या, यस्तो कष्ट पऱ्यो भन्न पाउँथेन त्यहाँनिर। तपाईँहरू हजुरीमा आउँदाखेरि जहिले पनि स्माइल गरेर प्रभुमा आनन्दित हुन सिक्नुहोस्, आमेन। हालेलुया। परमेश्वरले चेहरा हेर्नुहुन्छ त, दाउदको चेहरा हेर्नुभयो। त्यो पचन छ भने तपाईँले भनिदिनुहोस्, छिट्टो खोज्नुहोस्। मैले बताएको थिएँ रातो रातो गाला भनेर मेन्सन गर्नुभएको छ, किन भन्नु पऱ्यो परमेश्वरले? त्यो रातो रातो गाला भएको जवान नै इजरायलको राजा हुनेछ जसको नाम दाउद हो। दाउद धेरै क्युट मान्छे होइन, दाउद चाहिँ धेरै राम्रो मान्छे, जवान, चम्किलो अनुहार भएको। तपाईँ प्रभुको हजुरमा पुरै नुन खाएको कुरा चाहिँ गरेर आउनुभयो भने परमेश्वरले तपाईँलाई इन्ट्रेस्ट गर्नुहुन्न। पहिलो समेल 16:12 हेर्नुहोस् है, आनन्दित हुन सिक्नुहोस्। मान्छेले जेसुकै भन्नुहोस्, म मेरो प्रभुलाई प्रेम गर्छु, म आनन्दित हुन्छु। हालेलुया, हालेलुया। सबैले भन्नु, छिमेकीलाई म आनन्दित छु आज, प्रभुको हजुरीमा म आनन्दित छु। अनलाइनमा उनीहरूले पनि भन्नुहोस्, म आनन्दित छु। परमेश्वरले चेहरालाई, चेहरालाई विचार गर्नुहुन्छ, चेहरालाई हेर्नुहुन्छ है। तपाईँ निराश, कचाकचुक परेको अनुहार, झ्याक्राक्क परेको कपाल होइन, के भन्छ, कपाल पनि ठाठाडो होइन, पुरा त्यो चाहिँ त्यो सल हालेको हुन्छ, अनि त्यसपछि प्रार्थना आँसु बग्दा, त्यसपछि छटपटिँदा, रुँदाखेरि, कपाल पिट्दाखेरि, झन् पछिबाट पास्टरलाई डर लाग्छ यहाँनिर होइन, के भएको यस्तो, कहिले कहिले मैले देख्छु त्यस्तो होइन। गाजल लाएर आएको हुन्छ, त्यो गाजल यहाँबाट बगेको हुन्छ, 100 रुपियाँ रुने टाइम आउँछ। हामी प्रभुलाई प्रेम गरेर रुन्छौँ, दुःखमा कहिले पनि हामी रुँदैनौँ। रुने गराउने विश्वासी हामी होइन, आमेन। धेरै रुने गराउने, प्रभुलाई प्रेम गर्दा कहिले कहिले आत्माले छुन्छ, पश्चाताप आउँछ, त्यो छुट्टै कुरा हो। तर प्रशंसा गर्दा तपाईँ खुसी भएर, हल्का भएर होइन, हतारमा पनि होइन। हाम्रो क्वायरहरूले धेरै हतार गर्छ,
होइन ढङ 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 ढ द सिद्ध बिस्तारै बग्न दिनुपर्छ फ्लो। हालेलुया। खुसी हुनुहुन्छ आज? खुसी हुनुहुन्छ? आमेन। तपाईँलाई जब आनन्दित आनन्दको कुरा तपाईँको हृदयमा आनन्द पस्यो भने नि कुनै शक्तिले तपाईँलाई गिराउन सक्दैन। कुनै शक्तिले, कुनै शक्तिले तपाईँभित्र जुन आनन्द छ नि त्यो कसैले खोज्न सक्दैन। त्यस कारण बाइबलले भन्छ पटक पटक आनन्द गर, आनन्द नै बल हो। तपाईँ आनन्दित हुन सक्यो भने डाइरेक्ट शैतानले के गर्छ, हमला गर्छ, अनि त्यसले तपाईँलाई नाश पार्ने छोड्यो भने तपाईँभित्र निराशा देख्यो भने, निराशाको पहिलो जड चाहिँ पाप नै हो। फेरि निराशा किन आउँछ? पाप। त्यसपछि शैतानले सुङ्छ, त्यसले स्मेल गर्छ, किनभने त्यो सर्पको स्वभावको छ नि त, यो भित्र पाप छ, आई क्यान डिस्ट्रोइड, मैले यसलाई नाश गर्न सक्छु, होइन? त्यसपछि उसले बिस्तारै उखाड्न सुरु गर्छ तपाईँलाई। हाँसिदिनुहोस् आज येशूको नाममा, आमेन। म प्रभुको बाहुलीमा छु, म आनन्दित छु भन्नु सबैले हात उचालेर, हालेलुया हालेलुया हालेलुया, आनन्दित हुनुहोस्। रिगा थोरा सखान्दा रबरा बसो रुभ रखा सबहान्दा रबरा बसो, सब नेगेटिभिटीहरू, तपाईँका नेगेटिभ थट्सहरू, तपाईँका विचारहरू, हो यस हालेलुया। जब आनन्दित हुन्छ नि तपाईँले भिजन देख्न सुरु गर्नुहुन्छ, आशिषहरू आइरहेको देख्न सुरु गर्नुहुन्छ, हालेलुया। रेखान्दर निराशाले आशिष आइरहेको तपाईँले देख्न सक्नुहुन्न। रिगान्दो रथ राखो शुभ्र बाबा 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 रुन्दे रिब्रे सान्दर खान्दर बाबा ए रबा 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 ओ जे जस हालेलुया। धन्यवाद छ, हालेलुया। प्रभु येशूको नाममा आमेन। तीन चारवटा कुरासम्म केही कुरा तपाईँले सिक्नै पर्छ। तपाईँले प्रार्थना गर्नुहुन्छ हो? कतिजनाले प्रार्थना गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ, सबैजनाले गर्नुहुन्छ, प्रायः जसो गर्नुहुन्छ। हाम्रो बुवाले गर्नुहुन्न? गर्नुहुन्छ। ओके, बिहानमा गर्नुहुन्छ, सबैजनाले गर्नुहुन्छ, होइन? प्रार्थना गर्नुहुन्छ, विश्वासी भइसकेपछि प्रार्थना हामीले गर्नै पर्छ। प्रार्थना गर्दाखेरि तपाईँले अब के गर्नु पऱ्यो? सेल्फ सेन्टर्ड प्रार्थना भन्छ त्यसलाई। कतिपय प्रार्थनाहरू नि खालि आफ्नो लागि मात्रै हुन्छ के, खालि आफ्नो मात्रै, प्रभु मलाई ब्लेसिङ, मलाई चङ्गाई, मलाई छुटकारा, मलाई सबै थोक, यस्तो प्रार्थना, यस्तो प्रकारको प्रार्थना पनि प्रभुलाई मन पर्दैन। तपाईँ प्रार्थनामा बस्नुभन्दा लगभग 10-15 मिनट प्रभुको बढाइ गरेकै हुनुपर्छ, प्रभुको प्रशंसा गरेकै हुनुपर्छ, अनि मेरो प्रार्थनाले प्रभु तपाईँको महिमा होस्। तपाईँले त्यो प्रकारको प्रार्थना सिकाउँदाखेरि प्रभुले त्यो 12 मिनटको प्रार्थना सिकाउनु भएको होइन, त्यो लगभग तपाईँले हे हाम्रो पिता भन्ने प्रार्थना प्रभुले सिकाउनु भएको प्रार्थना नि, त्यो 5 मिनटको प्रार्थना होइन, प्लिज, यो चाहिँ रङ सिकाइएको छ। त्यति गरेपछि सबै पुग्यो। प्रभुले पछिबाट के भन्नुभयो, 1 घन्टा पनि जाग्न सकेनौ भनेपछि उहाँले प्रार्थना गर्न सिकाउनुहोस् भन्दाखेरि 5 मिनटको प्रार्थना सिकाउनुहुन्छ? असम्भव, यो गलत छ। प्रभुले के भन्नुभयो, म्याक्सिमम पनि है 1 घन्टा तिमीहरू जागा रहन सकेनौ भनेपछि उहाँले कति लामो प्रार्थना सिकाउनु भएको रहेछ, त्यसलाई संक्षिप्तमा चाहिँ ल्याएको हो। मतलब त्यो प्रार्थनाको एउटा स्टाइल हो, ढाँचा हो। पहिला वर्सिप गर, हे हाम्रो पिता, त्यहाँ महिमा छ कि छैन, हालेलुया, कि आफ्नो बढाइ छ त्यहाँनिर सुरुमा। पहिला चाहिँ स्वर्गलाई बढाइ गर, स्वर्गका परमेश्वरलाई बढाइ गर, महिमा गर, हो? कहिले पनि यो 5 मिनटको प्रार्थना होइन, हे हाम्रो पिता, प्रभुले सिकाउनु भएको प्रार्थना 5 मिनटको प्रार्थना होइन, यो डिजाइन हो, प्रार्थनाको डिजाइन होइन। त्यसपछि इच्छा पुरा होस्। कसको? मेरो कि कसको इच्छा पुरा होस्? यस, सबै सबै हाम्रो प्रार्थना के छ? सेल्फ सेन्टर्ड, आफ्नै प्रार्थनाको डिजाइन हामीले मस्तिष्कमा बनाउँछ। आज चाहिँ यो माग्छु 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 अनि त्यसपछि फाल हालिहाल्छौँ, ब्याङ ब्याङ ब्याङ, त्यसपछि आमेन, आइआओस् नआइआओस्, होइन? जहिले पनि तपाईँ 15-20 मिनट तपाईँले के गर्नुहोस्, परमेश्वरको महिमा गर्न सिक्नुहोस्, वर्सिप गर्नुहोस्, उहाँको बढाइ गर्नुहोस्। जसरी मैले अघि भने, राजाको सामने जाँदा अर्थली राजा, तपाईँ पृथ्वीको राजालाई त तपाईँले के भन्नुपर्छ, राजा अमर रहन्, राजा बाइबलमै छ, राजा अमर रहन्, राजाको बढाइ होस् भनेर पृथ्वीको राजाहरूलाई भनिन्थ्यो। भनेपछि हामी त राजाहरूका राजा, प्रभुहरूका प्रभु, होइन, देवहरूका देव, परमेश्वरका सन्ततिहरू, आमेन। कति बढाइ गर्नुपर्छ हामीले। त्यस कारण तपाईँको प्रार्थना सेल्फ सेन्टर्ड नहोस्, कहिले पनि व्यक्तिगत, होइन, खाँचोहरू मात्रै माग्ने के, यो भएन त प्रार्थनामा बसेको त कम्प्लेन, मेरो भिजा किन आएन अरे, होइन, तुरुन्तै मेरो छोराले पैसा किन पठाएन अरे, होइन, मलाई पैसाको चाहिँ उ किन आएन, त्यस्तो हुँदैन। प्लिज प्रार्थना आजदेखि विचार गर्नुहोस्, पहिला बढाइ गर्नुपर्छ, खुसी पार्नुहोस् न परमेश्वरलाई। खुसी कसरी पार्ने? उहाँको महिमा, वर्सिप, होइन, त्यसपछि कुनै पनि प्रार्थना उहाँले रिजेक्ट गर्नुहुन्न। हालेलुया।
तपाईँले वर्सिप गर्दै जानुहोस्, उहाँको नाउँ बढाई गर्दै जानुहोस्, उहाँलाई खुसी बनाउनुहोस्, वर्सिप गर्नुहोस्। कुनै पनि प्रार्थना रिजेक्ट हुने छैन। सेल्फ सेन्टर्ड प्रार्थना आजदेखि छोडिदिनुहोस्। यो कुरा तपाईँले सिक्नुपर्छ प्रार्थनामा। यो मैले धेरै पहिला सिकेको, अहिले मैले तपाईँलाई सिकाउँदैछु, होइन? कहिले पनि आफ्नो लागि मात्रै प्रार्थना नगर्नुहोस्, होइन? मैले मेरो टिमहरूमा प्रार्थना हेर्छु, यिनीहरूको सेल्फ सेन्टर्ड प्रार्थना छ, यिनीहरूको आत्मा, यिनीहरूले त यिनीहरूको स्पिरिटमा म हेर्छु, ओ फादरले मलाई छिटो चाहिँ प्रमोसन गर्नुभएको होस्, मलाई पनि त्यो अभिषेक छिटो हात राखिदिनु भएको होस् र म पनि म्यान अफ गड हुन सकौँ। मैले हेर्छु यसो हेर्छु, यसले चाहिँ भित्रभित्र चाहिँ स्वार्थ खोज्दैछ, यसलाई यही बेलामा आउट गर्नुपर्छ, यसलाई पछाडि राख्नुपर्छ। तर यो व्यक्ति प्रार्थना गर्ने टिमहरू, प्रभु यो मण्डलीबाट धेरै आत्मा बचोस्, प्रभु यो मण्डलीबाट धेरै मानिसहरूले छुटकारा पाउन्, यो सेवकाईको म वृद्धि चाहन्छु, मेरो होइन प्रभु, म यो सेवकाईमा महिमा देख्न चाहन्छु भनेर प्रार्थना गर्ने व्यक्तिलाई मैले मसाको लागि प्रार्थना गर्छु। बल्ल मसा भनेको चाहिँ अभिषेकको लागि, त्यो व्यक्ति अभिषेकको भागदार हो, तर सेल्फ सेन्टर्ड। मैले अहिले झप्पै कसैलाई पनि हात राख्दिनँ, किन तपाईँलाई थाहा छ म यस्तो हतार गर्ने मान्छे थिएँ। मैले पहिला मसँग भएको अभिषेक अरूमाथि जाओस् भन्ने इच्छा गर्थेँ, तर परमेश्वरले के भन्नुभयो, न यसरी हतार नगर। तुरन्तै मसँग भएको हिलिङ, मसँग भएको अभिषेक अरूले पनि पाउन् र प्रभु तपाईँको राज्यको काम गरून्। होइन होइन, जबसम्म उनीहरू प्रफेक्सनमा आउँदैन, उनीहरूको अन्दर लालच हुँदैन, होइन, तब मात्र उनी मसायको लागि अर्थात् मसाया भन्छ, मसा, सबैले भन्नुहोस् मसा। अभिषेक भनेको चाहिँ सबैले अभिषेक, मैले चाहिँ मसा शब्द चलाउँछु कि मसा। यो प्रसङ्गमा अङ्कुर निरौलाले पनि यस्तै त्यस्तै हुन्छ म्यान अफ गडलाई। अङ्कुर निरौलालाई के भन्नुभयो परमेश्वरले, ए आफैले चाहिँ डिडर, अब म चाहिँ मेरो चाहिँ चर्चमा लिडरहरू खडा गर्छु, पावरफुल लिडरहरू खडा गर्छु, अब प्रभु यो नाम, यो नाम, यो नाम, मेरो स्पिरिचुअल सन, यो मेरो स्पिरिचुअल सन, मेरो स्पिरिचुअल सन, यिनीहरूलाई चाहिँ म चाहिँ इम्पार्ट गर्छु, हिलिङ यिनीहरूबाट पनि बगोस्, होइन, चङ्गा यिनीहरूको जीवनबाट पनि बगोस् र चारैतिर चाहिँ लिडरहरू खडा हुन् भनेर इच्छा गर्नुभयो, प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि परमेश्वरले आवाज दिनुभयो, त स्योर छस्? यस, आइ एम स्योर, म स्योर छु, प्रभु शक्तिशाली हुँदैछ त पन्जाब, होइन, पन्जाब शक्तिशाली हुँदैछ, त तसँग भएको गिफ्ट, तसँग भएको हिलिङ तैँले दिनलाई त पक्का छस्। त्यसो भए जसलाई तैँले पहिलो स्पिरिचुअल सनलाई तैँले चाहिँ दिन चाहेको छस् त्यसलाई फोन लगा भन्नुभयो, फोन लगा भन्नुभयो, के भन्नुभयो, परमेश्वरले जुन परमेश्वरको जनसँग जुन चाहिँ चङ्गाईको वरदान थियो, त्यो चङ्गाईको वरदान चाहिँ आफ्नो छोरालाई स्पिरिचुअल सनलाई जाओस्, झप्पै जाओस् भनेर तेल लगाएर हात राखेर चाहिँ अब चाहिँ त्यो अभिषेक जाओस् भनेर प्रार्थना गर्ने बेलामा परमेश्वरले भन्नुभयो, स्योर हो, फोन लगाऊ। अनि जसै उहाँले फोन लगाउनु भयो अनि भन्नु उसलाई, तिम्रो स्पिरिचुअल सनलाई भन, सोध, गर्लफ्रेन्ड छ, होइन, गर्लफ्रेन्ड छ कि नै, नै पापाजी छैन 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 पापाजी छैन गर्लफ्रेन्ड, झुट मत बोल, फायर पाउनेवाला छस्। पछि एउटा फादरजी चर्चमै छ, एउटालाई मन पराएको छ सुटुक्क, होइन, चर्चमै छ, मण्डलीमै छ, हँ प्रभु मलाई समझ भयो, यो चाहिँ यो अभिषेकले हाई होलिनेस डिमान्ड गर्छ, म कहिले पनि यस्तो गर्ने छैन प्रभु। आज तक उहाँले कसैलाई अब त्यसपछि हात राख्नु भएको छैन, तेल लगाउनु भएको छ, तेल सस्तो हुँदैन, सबैले भन्नुहोस् तेल सस्तो हुँदैन, तेल तपाईँ म्याच्योर नभएसम्म त्यो अभिषेक परमेश्वरले त्यत्तिकै खेर गएको चाहनुहुन्न, यो हामीले त्यत्तिकै पाएका हुँदैनौँ, आमेन। मनमा यो अभिषेक बोक्ने मान्छे नि मनमा गर्लफ्रेन्ड त केही सोच्ने पनि हुने होइन, त्यतिसम्म हाई होलिनेसको डिमान्ड हुन्छ अभिषेकको, आमेन, आमेन। हामीले भन्छ इजिली आउँछ, त्यतिसम्म हाई होलिनेसको डिमान्ड हुन्छ, अर्थात् गर्लफ्रेन्ड नै मनमा नहोला, कहीँ न कहीँ केही न केही कमजोरी छ, कहीँ न कहीँ व्यभिचारले सताएको हुन्छ, कहीँ न कहीँ कहीँ न कहीँ रङ कुराहरूले चाहिँ उसलाई सताएको हुन्छ, त्यस कारण डाइरेक्ट हात राख्ने, त्यसले बिगार्छ त काम, फेरि त्यसलाई सवार्ने होइन, काम हुन्छ, हामीले इन्भाइट गरेपछि काम हुन्छ। कतिजनाले देख्नुभयो पिटर भाइको जीवनबाट मेनिफेस्टो हुन्छ, उसँग अहिलेसम्म अफिस आएको छैन पूर्ण रूपले, मैले इन्भाइट गरेको कारणले पछिमा जे काम भएको छ त्यो मलाई परमेश्वरले दिनुभएको अफिसमा म प्राउड गर्छु, सेम काम त्योभन्दा डबल पनि हुन्छ, होइन। त्यसकारण भाइको हृदयमा, जसो भाइको हृदयमा के छ त्यो मैले चेक गर्नुपर्छ अभिषेक दिनुभन्दा अगाडि, ओ छिट्टै म्यान अफ गड, अँ म पनि फायर बोल्न सक्ने, सँगै हुन सक्ने म्यान अफ गड बन्नको लागि परमेश्वरको जनलाई बोल्नुहोस् भनेर प्रार्थना गर्दैछ कि परमेश्वर यो सेवकाईबाट, म परमेश्वर मेरो स्पिरिचुअल फादरबाट
होइन लाखौँ आत्माहरू बचाउनुहोस्, मेरो टर्न आउँदासम्म, म तयारी हुँदासम्म, म मेच्योर बन्दासम्म यो सेवकाईबाट ठुलो आत्मा चाहिँ बच्न सकोस् भनेर उसले प्रार्थना गर्दैछ भने परमेश्वरले उसलाई मसाहको त्यो अभिषेकको निम्ति, मसाहको निम्ति योग्य ठहराउनुहुन्छ। 10 वर्ष भयो आज प्रेरित अङ्कुर निरोलाले चाहिँ कसैलाई लिडर, अहिले मान्छेहरू गए कतिजना निस्केर, बोरै लाग्यो, कहिले आउने हो कहिले, गए कतिजना निस्केर, सबैले भन्नुहोस् धैर्य त चाहिन्छ, धैर्य त चाहिन्छ। मलाई 10 वर्ष 12 वर्ष लाग्यो, अहिले 3 वर्षमा यिनीहरू लिडर हुने। तुलसी तिमी 2 वर्षमा लिडर हुने, मलाई 10 वर्ष लाग्यो यो अफिस, अझै पनि म प्रफेक्सनमा हिँड्दैछु। नेभर परमेश्वरले यो हुन दिनु, यदि त्यो विद्रोह गरेर जान्छ भने त्यो झन् खत्तम भएर जान्छ, तर त्यसले अनरसँग जान्छ भने त्यो आशिषित भएर आउँछ। आमेन। आफ्नो हात उच्च गरेर भन्नुहोस्, प्रभु म अनर गर्न सिकौँ, म आदर गर्न सकौँ। हालेलुया। खुसी भएर भन्नुहोस्, म धैर्य गर्नेछु प्रभु। हालेलुया। धन्यवाद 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 धन्यवाद। ओ जीजस, हालेलुया हालेलुया, थ्याङ्क यू जीजस, थ्याङ्क यू जीजस, थ्याङ्क यू जीजस, थ्याङ्क यू जीजस। रुबा सान्दा रबर सुखुर बहान्दर रे बेसी रेहान्दोल र सान्दो रबर सिखी रे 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 रेगान्दोल रब सान्दा रबर रब रेगान्दोल रब सान्दा रबर रब सखर बर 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 रेगान्दोल रब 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 इन द नेम अफ जीजस। हालेलुया। प्रभु येशूको नाममा आमेन। प्रार्थना कस्तो हुनुपर्छ अरे? स्वार्थमय प्रार्थना हुनु हुँदैन कहिले पनि। सकभर आफ्नो लागि प्रार्थना नगरौँ, कुनै तपाईँको जस्तै समस्या भएको व्यक्तिलाई लिएर प्रार्थना गर्न सुरु गर्नुहोस्। त्यो ग्रेस तपाईँमा आउँछ। तयार हुनुहुन्छ? जुन समस्या मेरो स्पिरिचुअल फादर अर्थात् मलाई सिकाउनु भने, मैले जुन मेन्टलमा धेरै वर्ष हिँडेँ जुन अभिषेकमा, उहाँको सेवकाईमा जुन बिमारीहरू आउँथ्यो त्यो बिमारीहरूलाई पास्टर बेनीहरूले के गर्नुहुन्थ्यो भने, तपाईँ जुन समस्यामा हुनुहुन्छ पहिला अरूको लागि प्रार्थना गर्नुहोस्। उनीहरूले प्रार्थना गर्दा गर्दा आफ्नो समस्या भुल्थे अरूको लागि प्रार्थना गर्दा, अनि उनीहरूलाई थाहा हुन्थेन कि मेरो जीवनमा त्यो हिलिङ आइसकेको छ। आमेन। यतिसम्म त्यतिसम्म हामीले बिर्सनुपर्छ आफ्नो समस्या, त्यतिसम्म हामीले भुल्नुपर्छ। अरूको लागि प्रार्थना गर्दा गर्दा अरूको लागि प्रार्थना गर्ने बानी गर्नुहोस्। कतिजना तयार हुनुहुन्छ अरूको लागि प्रार्थना? तपाईँको समस्या तपाईँले भुल्नुहुन्छ, त्यसपछि तपाईँको समस्याको लागि परमेश्वर आफैले हेरिदिनुहुन्छ तपाईँको समस्या के हो, किनभने तपाईँको प्रार्थना सेल्फ सेन्टेड नहोस्, तपाईँको आफ्नै लागि प्रार्थना नहोस्। त्यतिसम्म डुब्नुपर्छ हामी प्रभु, प्रभु ब्लेस गर्नुहोस् इभन मेरो शत्रुलाई पनि। आमेन। माई गड, मैले फायर यतिखेर महसुस गर्दैछु, आफ्नो हात उच्च गर्नुहोस्। माई गड, अरूको लागि प्रार्थना गर्नुहोस्। प्रभु परमेश्वर, प्रभु आफ्नो शत्रुलाई ब्लेस गर्नुहोस्। हालेलुया। विरोधीहरूलाई ब्लेस गर्नुहोस्। हालेलुया। ब्लेस गर्नुहोस्, ब्लेस गर्नुहोस्, ब्लेस गर्नुहोस्, ब्लेस गर्नुहोस्। आफ्ना विरोधीहरूलाई, आफूलाई मन नपर्नेहरूलाई ब्लेस गर्नुहोस्, ब्लेस गर्नुहोस्। यीशु मसीहको नाममा ब्लेस गर्नुहोस्। रुखो डोरो बरासान्दर बराबर रिगान्दर दरा सोथोरो बरोबर रिगान्दोलर बा सोथोरो बराबर अरे बाबा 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 रुबो शमहान्दर बराबर। म ब्लेस गर्दछु मेरो शत्रुहरूलाई, मलाई मन नपर्नेहरूलाई म ब्लेस गर्दछु। सबैजनाले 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 रिहान्दो रबरा शिखर बहान्दर बराबर हियर रबा सबहान्दल रबर बराबर रेखान्दल रबर बराबर बराबर हे रबा सबहान्दर बराबर। ओ जीजस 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 रिगा बसा महान्दर बराबर बराबर रिगान्दर बराबर सान्दर बराबर बराबर ओ जीजस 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 म ब्लेस गर्दछु। आज कतिजना छोड्दै, माई गड, तपाईँका कति समस्या निस्केर, ब्लेस गर्नुहोस्, ब्लेस गर्नुहोस्। ब्रो सान्दर बराबर मैले आशिष देखिरहेको छु, रिसिभ गर्नुहोस् एक्साइटेड भएर। माई गड रोक र रिगान्दर बराबर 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 माई गड। अनलाइनमा उनीहरू उत्साहित हुनुहोस् यसुको नाममा। हाल हलो या रे आसुर बखान्दर रे अन्दल रबरबा शान्दर रबरबा शुक्रब। ओ जीजस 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 मेरो अब स्वार्थमय प्रार्थना हुने छैन प्रभु। ओ जीजस जीजस तपाईँ गरिबी हुनुहुन्छ भने अरूको गरिबीको लागि प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईँ ऋणमा हुनुहुन्छ भने अरूको ऋणको लोनको लागि, समस्याको लागि प्रार्थना गर्नुहोस्। डुब्नुहोस् त्यो प्रार्थनामा, तपाईँको समस्या प्रभुले हेर्नुहुनेछ। स्वार्थीमय प्रार्थना आजदेखि म गर्ने छैन प्रभु। ओ पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। आफ्नो हात उच्च गर्नुहोस्। अभिषेक आउँदैछ यीशु मसीहको नाममा। ओ रे बरान्दर बराबर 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 शीघ्र बहान्दर बराबर सोथोर बराबर थ्याङ्क यू जीजस, थ्याङ्क यू जीजस। धन्यवाद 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 प्रभु येशु मसीहको नाउँमा आमिन। अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, तपाईँ यो कुराहरूलाई फलो गर्नुभयो भने तपाईँ एक सक्सेसफुल क्रिस्चियन बनेर आउनुहुन्छ। आमेन। एक सक्सेसफुल विश्वासी बनेर आउनुहुन्छ। तपाईँले यो कुरालाई फलो गर्नु, प्रार्थना गर्न सिक्नुभयो, प्रार्थना गर्न अब हाम्रो सेन्टरमा रहेर आफ्नै स्वार्थमय प्रार्थनालाई हामीले बन्द गर्छौँ आजदेखि। आमेन।
अनि अरूको लागि प्रार्थना गर्छौँ, अर्थात् परमेश्वर पिताको धेरै बढाइ गर्छौँ। हालेलुया। पिताको इच्छाको लागि हामी परमेश्वरसँग प्रार्थना गर्छौँ। तपाईँ हाम्रो प्रार्थना मात्रै हामीले धकेलिराख्यौँ भने नि पिताको योजना तपाईँको जीवनमा क्यान्सल हुनसक्छ। त्यस कारण पिताको इच्छा पुरा होस्। सबैले भन्नुहोस्, पिताको इच्छा पुरा होस्। पिताको इच्छा पुरा होस्। हालेलुया, हालेलुया। नेक्स्ट कुरा सबैले भन्नुहोस्, तेल चाहिन्छ, तेल चाहिन्छ। सबैले भन्नुहोस्, तेल चाहिन्छ। तेल भनेको त्यो सरसोको तेल होइन फेरि, होइन। पुरानो कुराहरूमा अवश्य पनि तेल खनाइन्थ्यो, होइन। तेल भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? के होला जस्तो लाग्छ? अभिषेक मस्सा। आमेन। कता कता बुझ्दै हुनुहुन्छ, उहाँ इन्डियामा बस्नुभयो नि त, बाजेन्द्र सिंहको सेवकाइमा उहाँ चाहिँ एटेन्ड भइराख्नु हुन्थ्यो। तेल भनेको मस्सा, अनि त्यो तेल कहिले पनि तपाईँले कमी हुन दिने होइन। हालेलुया, हालेलुया। सबैले भन्नुहोस्, तेल चाहिन्छ। आफ्नो छिमेकीलाई भन्नुहोस्, एक आफ्नो छिमेकीलाई भन्नुहोस्, तेल चाहिन्छ, तेल चाहिन्छ, तेल चाहिन्छ। यस, समय तपाईँले पढ्न पाउनुहुन्छ समुएलको पुस्तकमा, है। सुन्नुहोस्, समुएलको पुस्तकमा, अर्थात् समुएलको पुस्तकमा त्यहाँनिर एकजना राजा हुन्छन् जुन चाहिँ बेन्यामिनको कुलबाट हुन्छन्। बेन्यामिनको कुलबाट, सबैले भन्नुहोस्, बेन्यामिनको कुलबाट, बेन्यामिनको कुलबाट। अनि तिनी चाहिँ एउटा यस्तो निपुण योद्धा हुन्छन्, भाला चलाउन र घुइत्रो हान्न। है, घुइत्रो भन्ने तपाईँलाई थाहा छ के होला घुइत्रो भन्ने? बस्नुहोस् भाइ, बस्नुहोस्। भएको छ, राम्रै चलिरहेको छ, अनलाइन ठिक छ, ओके, बस्नुहोस्। घुइत्रो भन्ने तपाईँलाई थाहा छ? हो, बुवालाई थाहा छ, फौजी भएको कारणले ढुङ्गा हानेर कपडामा लपेटेर हान्ने निशाना चुक्दैन थियो। साउलले जब घुइत्रो हान्थे र भाला हान्थे नि, निशाना चुक्दैन थियो। बेन्यामिन कुलका यस्ता लडाकुहरू थिए, तपाईँले बाइबलमा पढ्न पाउनुहुन्छ, बेन्यामिनीहरू चाहिँ विशेष गरेर लडाकु, निशाना नचुकाउने, त्यस्तो खत अहिलेको त्यो चाहिँ गोलीभन्दा पनि होइन। अहिले त के निशाना के लगाउनुपर्छ, के लगाएर जोडेर मात्रै, हेरेर मात्रै होइन, एकदमै निधाएर मात्रै हानेपछि बल्ल बल्ल त्यही पनि चुक्छ। तर त्यतिखेर यस्ता लडाकुहरू थिए बेन्यामिनको कुलमा, होइन, उनीहरूले हान्दाखेरि निशाना कहिले पनि चुक्दैन, त्यस्तो प्रकारको लडाकुहरू थिए बेन्यामिन। अनि त्यो बेन्यामिनी कुलबाट चाहिँ को आयो? साउल भन्ने राजा आए, हो। त्यसकारण उनले कतिपय युद्धहरू जिते, 10,000 जनालाई, निशानै चुक्दैन। घुइत्रो र घुइत्रो भनेको तपाईँले बुझ्नुभयो होइन, कपडा हुन्छ अनि सासानो ढुङ्गा जति फाल्न सकिन्छ होइन, त्यो हान्दाखेरि निशान चुक्दैन। त्यो सानैदेखि उनीहरूलाई तालिम गराइन्थ्यो। साउल भन्ने राजा आउँछन्, अनि साउल भन्ने राजा यस्तो निपुण योद्धा हुन्छन्, कति युद्धहरू चाहिँ उनले जितिसकेका हुन्छन्। ए, तर यहाँनिर उनको जीवनमा दुईवटा निशाना चुक्छ। ए, पहिलोपल्ट उनले भाला हिर्काउँछन्, कसलाई कसलाई हिर्काउँछन्? त्यहाँनिर निशान चुकेको चुकेको छ, हो, लागेको छैन, हो। अनि दोस्रोचोटि आफ्नै छोरा अफसालम, सरी, जोनाथनलाई हान्दाखेरि चुकेको छ, हो। जोनाथनलाई हान्दा चुकेको छ, किन त्यो चुकेको छ तपाईँलाई थाहा छ? दाउदलाई हान्दाखेरि नि त्यो निशाना चुकेको छ, किन? किनभने दाउदसँग त्यो तेल थियो, समुएलले लगाइदिएको त्यो अभिषेक थियो। आमेन, हालेलुया, हालेलुया। तपाईँको जीवनमा तेल छ भने दुष्टका सबै योजनाहरू, दुष्टका सबै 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 तिरहरू चुक्ने छैन यीशुको नाउँमा। हालेलुया। तेल इम्पोर्टेन्ट छ, अभिषेक, अनि त्यो अभिषेक राखिदिने व्यक्ति चाहिँ बडो महत्त्वपूर्ण हुन्छ। तेल, किनभने दाउदसँग के थियो? समुएलको तेल थियो। हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईँ तेलसँग हिँड्दै हुनुहुन्छ, तेलसँग प्रार्थना गर्दै हुनुहुन्छ, तेलसँग आत्मिक युद्धमा हुनुहुन्छ भने शत्रुका कुनै पनि निशानाहरू तपाईँको लागि हानि हुनेछन्, अर्थात् सरी, के हुनेछन्? तिनीहरू चाहिँ निष्क्रिय हुनेछन्। आमेन, हालेलुया। प्रभु, मलाई त्यो ओइल दिनुहोस्, मलाई ओइल दिने व्यक्ति पठाउनुहोस्। हालेलुया। मेरो समुएल कहाँ छन् प्रभु? म खोज्दछु। हालेलुया। ओ जिजस, हालेलुया। ओइलले तपाईँलाई प्रोटेक्सन गर्छ। ओ हालेलुया। प्रार्थना गर, अन्य भाषामा प्रार्थना गर। ओ, दुष्टको निशानहरू चुक्नेछन् जब मसँग वोइल हुनेछ। हालेलुया। रिगा बासान्दर ब्रासो खोरा बारा बहान्दला रा बारा बा रे अन्दर रे सेन्दर ब्रासा थारा बारा रे गान्दर बारा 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 रे अस्सा बारा बा प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। रिगा बासा बारा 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 दुष्टका हो निशानहरू चुक्नेछन्, किनभने ममा अब ओइल, मैले ओइलको चाहिँ, तेलको चाहिँ महत्त्वलाई बुझेको छु। हालेलुया, हालेलुया, हालेलुया। प्रभु, मेरो समुएल कहाँ छन्? म खोज्दछु, मलाई तेल राखिदिने समुएल कहाँ छन्? र त्यो तेललाई म जोगाइराख्नेछु प्रभु परमेश्वर। हालेलुया, थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस। प्रार्थना गरौँ, अनलाइनमा उनीहरूले पनि प्रार्थना गरौँ।
प्रभु येशु मसीहको नाममा आमेन। अर्को जोनाथनको जीवनमा किन चाहिँ निशान चुक्छ, किनभने उनले तेल भएको व्यक्तिलाई सपोर्ट गरेको कारणले। तपाईँलाई थाहा छ जोनाथनले दाउदलाई कति प्रेम गर्थे, कतिजनालाई थाहा छ हो? किन चुक्छ अर्को तिर? एक एनोइन्टेड, एक अभिषेक तेल भएको व्यक्ति अनि अभिषेकको अफिस भएको व्यक्तिलाई सपोर्ट गर्दा दुष्टको निशाना चुक्छ तपाईँको जीवनबाट। त्यस कारण एक तेल भएको व्यक्तिलाई जहिले पनि सपोर्ट गर्न आवश्यक छ, एक अभिषिक्त व्यक्तिलाई सपोर्ट गर्न आवश्यक छ। एकजना फादर भनिराख्ने, फादर स्पिरिचुअल सन र स्पिरिचुअल फादरको चाहिँ बिचमा कुराकानी भयो, अनि स्पिरिचुअल सनको चाहिँ समस्या थियो, धेरै समस्या है। फादरजी मलाई यो समस्या छ, फादरजी मलाई यो समस्या छ, अनि फादरले के भन्नुभयो, उपवास बस, म तेरो लागि प्रार्थना गर्नेछु, उपवास बस एक हप्ताको। अनि फेरि आएर भन्छ, न उपवासले केही पनि काम गरेन, उपवासले केही पनि काम हुन सकेन फादरजी, हुनुपर्ने, मैले प्रार्थना गरेको छु, मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, किन चुकिरहेको छ त? एकदम पावरफुल म्यान अफ गड, स्पिरिचुअल फादरलाई चाहिँ आफ्नो सनले भन्छन्, म चाहिँ समस्यामा छु, पहिलोचोटिको उपवास प्रार्थना मेरो केही काम पनि भएन। त्यसो भए ल, म पनि उपवास बस्छु, तपाईँ उपवास बस, किनभने जहिले पनि स्पिरिचुअल फादरले के गर्छ, सपोर्ट गर्छ, उसको भलाइ चाहन्छ, आमेन, अनि मूल्य चुकाउँछ। स्पिरिचुअल फादरले एकदमै समस्या, परिवारमा एकदम क्राइसिस आएको, एकदमै ट्रबल आएको, म पनि उपवास बस्छु, तपाईँ उपवास बस, तैँले पनि मूल्य चुका, मैले पनि मूल्य चुकाउँछु, होइन? उपवास भइयो, फेरि पनि केही पनि भएन, अनि लास्टमा ऊ चाहिँ आयो, अनि आउँदा कुरा गर्दै गर्दाखेरि पवित्र आत्माले स्पिरिचुअल फादरको हृदयमा भन्नुभयो, यसको प्रार्थना किन रोकिएको छ थाहा छ? किनभने यो तेरो स्पिरिचुअल सन तेरो विरोध, तेरो अफिसलाई विरोध गर्ने व्यक्तिहरूको जमातमा छ, तिनीहरूसँग सरेको हुन्छ, तिनीहरूसँग गएर कुरा गर्छ, यसले तिनीहरूसँग गएर गफ गर्छ, तिनीहरूसँग गएर भलाकुसारी गर्छ, होइन? तेरो वेललाई त्यसले सपोर्ट गरेको होइन, त्यो मलाई मन परेन, त्यस कारण त्यसको प्रार्थना ऊ जवाब आएको छैन। हेर्नुहोस् त, एकजना व्यक्ति जसले आफ्नो स्पिरिचुअल फादरलाई प्रेम गर्छ, तर उसले के भन्यो थाहा छ? उसले के भन्यो, नै फादरजी म गइनँ, नै झुट नबोल, परमेश्वरले मलाई भन्नुभयो, अनि उसले चाहिँ स्वीकार गरे, हो तपाईँलाई विरोध गर्ने, तपाईँको अभिषेकको विरोध गर्ने मान्छेको जमातमा म गएको थिएँ, तर मैले एक शब्द बोलिनँ, तर परमेश्वर आत्माले भन्नुभयो त्यस्तोको बिचमा गएको कारणले पनि म त्यसलाई आशिष दिने छैन। त्यस कारण अफिस र अभिषेकलाई विरोध गर्ने र अफिस अर्थात् त्यो अभिषेक त जनलाई चाहिँ विरोध गर्ने मान्छेको जमातमा जाँदा पनि ख्याल गर्नुहोस्, त्यो वेलको विरोध गर्ने जाँदा पनि, विरोध गर्ने मान्छेको जमातमा बस्दा पनि प्रार्थना रोकिन्छ, याद गर्नुहोला आजदेखि, बुझ्दै हुनुहुन्छ? नजानुहोस् त्यस्ता व्यक्तिहरूसँग जसले खिल्ली उडाउँछन् अभिषेकको, त्यस्ता व्यक्तिहरूसँग नबोल्नुहोस्, टाढै रहनुहोस्, यदि तपाईँको स्पेसल ब्लेसिङ चाहनुहुन्छ भने। मिस हुँदैन मेरो प्रार्थना, कहिले पनि मिस भएको छैन। हिजो एकजना पूर्वबाट मलाई एकजना व्यक्तिको चाहिँ फोन आएको थियो, होइन फोन आएको थियो, उहाँको आशिष निरन्तर बगिरह्यो सेवकाईबाट, आशिष, उहाँ चाहिँ हिँड्न नसक्ने मान्छे हिँड्न सक्ने हुनुभयो, उहाँले निरन्तर फाइनेन्सियल आशिषहरू पाउँदै गर्नुभयो, तर बिचमा आएर चाहिँ आशिष रोकियो है। मैले उहाँलाई त्यो चाहिँ भनिनँ, तर मेरो आत्मा भन्नुभयो परमेश्वरले, है यो व्यक्ति तेरो अफिसको विरोध गर्ने व्यक्तिको जमातसम्म गएर बस्छ, त्यस कारण कतिपय आशिषहरू तपाईँले आफैले चाहिँ निर्धारण गर्नुहोस्। यदि मेरो प्रार्थना तपाईँको उपवासले हुन सकिरहेको छैन भने त्यो पनि एउटा कारण बन्छ। जहिले पनि एक अभिषिक्तलाई सपोर्ट गर्नुहोस्, दुष्टको निशाना चुक्नेछ येशूको नाममा, आमेन आमेन। जसरी जोनाथनको जीवनमा दुष्टको अर्थात् शत्रुको निशाना चुक्यो, तपाईँको जीवनमा पनि चुक्नेछ येशू मसीहको नाममा। आफ्नो हात उच्च गर्नुहोस् र रिसिभ गर्नुहोस् तपाईँको ब्लेसिङलाई। म आजदेखि प्रभु साँच्चीको ती विरोधीहरूको बिचमा जमातमा दुष्टहरूको साथमा जाने छैन प्रभु, म आशिषित भएर आउनेछु। हालेलुया, प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ। रिगा बासान्दर अब्रा सखोरा बराबर रिगान्दर बराबर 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 ओ जीजस, हालेलुया हालेलुया हालेलुया, थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस, प्रभु येशूको नाममा आमेन। विशेष कपिल वस्तुमा रहने तपाईँहरू जो जति हुनुहुन्छ, तपाईँको ब्लेसिङ रोक्ने मान्छेहरू नजिकै छन्, सकभर बोली पनि नबोल्नुहोस् तिनीहरूसँग, सकभर जाँदै नजानुहोस् यदि तपाईँ आशिषित भएर आउन चाहनुहुन्छ भने। तपाईँ कतिजना त त्यहीँ सङ्गतिमा पनि जानुहुन्छ, मलाई दुःख लाग्छ, जसले यो अभिषेक यो तेल तपाईँको जीवनमा बग्न चाहन्छ, तर तपाईँ कतिजना त्यहीँ सरिक हुनुहुन्छ, तपाईँ ब्लेसिङ आशिषित हुन सक्नुहुन्न, प्लिज मेरो बिन्ती छ त्यस्तो ठाउँहरूमा जान छोड्नुहोस्, जुन तेलले तपाईँलाई भिजाउन चाहन्छ, जुन तेलले तपाईँलाई जादु तन्त्र मन्त्र टुना मुनाबाट बचाउन चाहन्छ, जुन तेलले
तपाईँको जीवनलाई सुरक्षा, तपाईँको थाहा छ यो वेले गर्दा तपाईँको जीवनमा कति निशानाहरू चुकेको छ, किनभने मैले प्रे गरिदिएको छु, हात राखेको छु, कति निशानाहरू चुकेको छ। अनि परमेश्वरलाई मन दुख्छ जसले यो वेललाई विरोध गर्छ, जसले यो तेललाई, अभिषेकलाई, यो मसालालाई विरोध गर्छ। त्यस कारण आज कतिजना मान्छेहरू नि आशिषित हुनबाट वञ्चित भएको छ। कुरा पनि नगर्नुहोस्, बची मैले अस्ति नै चेतावनी दिएको, यहाँ विरोध हुनेछ, तपाईँहरू सचेत हुनुहोला, तपाईँको आशिष त्यसरी खोसिनेछ। तर तेललाई सपोर्ट गर्ने मानिस भएर आउनुहोस्, जोनाथन जस्तै। आमेन। जोनाथनले जहिले पनि दाउदलाई, दाउदको अफिसलाई सपोर्ट गर्दै आए। उनको जीवनमा दुष्टले हानेको निशाना चुक्यो। यदि तपाईँले यो तेल अर्थात् यो अफिसलाई तपाईँले सपोर्ट गर्नुहुन्छ भने दुष्टका हर निशानाहरू चुक्नेछन् तपाईँको जीवनमा, आजदेखि यीशु मसीहको नाउँमा। हालेलुया, हालेलुया। सबैले भन्नुहोस्, तेल सस्तो छैन, तेल सस्तो छैन। अनि एउटा कुरा याद गर्नुहोस्, तपाईँको जीवनमा जुन व्यक्तिले, जुन म्यान अफ गड हुन्छ नि, त्यो व्यक्तिले राखिदिएको वेललाई बचाउनुहोस्। मेरो जीवनमा जसले वेल राख्नुभयो नि, अर्थात् जुन वेल म मेरो जीवनमा आयो नि, त्यसलाई मैले कसरी बचाएको थाहा छ? एकदमै ढिपी ढिपी भएर अब गयो मेरो जीवन, लाइफ खतम भयो भन्दा त्यसरी मैले बचाएर आएको छु मेरो वेललाई। विरोध मैले सहेँ, गिल्ला मैले सहेँ, मलाई पागल भने, जड्या भने, होइन। कतिपय मान्छेहरूले चाहिँ यस्तो समय डिसिसन, मलाई वेल चाहिँ बरु म मर्न तयार, म मर्न राजी छु, यो विरोध मैले सहन सक्दिनँ, त्यस्तो अवस्थाबाट लिएको मैले यो वेल। सस्तो छैन, खेलवाड नगर्नु होला आजदेखि, प्लिज आगसँग नखेल्नु होला। मैले भन्दैछु, मैले त्यत्तिकै ल्याएको छैन, मलाई किडन्याप गर्ने धम्कीहरू आउँथ्यो, थाहा छ, किडन्याप गर्ने, रातिको हातखुट्टा भाँच्दिन आउँछन् भन्थे। कतिपय मान्छेले डेथ रोज्छ, तर ख्याल गर्नुहोस्, यसलाई नखेलाउनु होला। यही वेलले तपाईँलाई प्रचुर आशिष लिएर आउनेछ आउने दिनमा। आमेन। हालेलुया, हालेलुया। त्यस कारण म तपाईँलाई प्रेम गर्छु, तपाईँहरू मेरो लागि बहुमूल्य हुनुहुन्छ, तर कहिले कहिले मेरो तेललाई दुरुपयोग गर्दा मलाई अलिकति मन दुख्छ। मसँग भएको अफिसलाई तपाईँले धेरै सपोर्ट गर्नुहुन्न, ढिलपिल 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 गरेर आएको म, यो तेललाई मैले त्यसरी बचाएको, विरोध सहेको छु, गिल्ला सहेको छु, अझै पनि मलाई के भन्छन् मान्छेहरूले, त्यसरी मैले यो वेल बचाएको छु। होइन, शैतानले तपाईँको जीवनमा वेल देख्यो भने त्यो खोज्न चाहन्छ। कतिजनाले मलाई तेल चाहिँ बरु मैले चाहिँ मैले मृत्यु रोज्छु, यो वेल मलाई चाहिएको छैन भने बिचमा छोड्छन्। तर म प्रभुलाई धन्यवाद दिन चाहन्छु, मैले त्यो वेल चाहिँ राख्न सकेँ। आमेन। हालेलुया। आफ्नो हात उच्च गर्नुहोस् र थ्याङ्क्स गर्नुहोस्, प्रभु कहाँ छन् मेरो समुएल, कहाँ छन् मेरो समुएल, प्रभु मलाई वेल लगाइदिनु, समुएल पठाइदिनुहोस् प्रभु परमेश्वर। अभिषेक मस्सा रिगान्दला रसो थोर बर बुख्रबा रिहान्दला रसो खुर बर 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 रिहान्दला बर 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 सिखेर बहान्दा बर बर बदनामी बदनामीहरू सहेँ मैले यो तेलको लागि, यो अभिषेकको लागि। ओ विरोध सहेँ मैले, विभिन्न प्रेसरहरू सहँदै आएँ, ओ तर पनि मैले तेललाई चाहिँ छोड्न चाहिने। आज त्यस्तै व्यक्ति भएर आउनुहोस्, त्यो त्यो तेलले एक दिन यो नेपाललाई भिजाउनेछ यीशु मसीहको नाउँमा। रिगान्दा रसो थोर बसान्दला बर बर ओ जिजस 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 हालेलुया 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 रियान्दर अब सुखोरा न रासेन्दर भाइ, म तपाईँलाई प्रेम गर्दछु। यस, तपाईँहरू मेरो आत्मिक छोराछोरी हुनुहुन्छ, तर यसलाई कमसेकम केही मूल्यको ठानी दिनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। हो रस रबर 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 रिगान्दर अब सान्दले रे सेन्दर अब रबा रिगामा हान्दर लो रब सान्दर अब रबर रियान्दर अब रबर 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 रब सान्दल रबर रबर ओ जिजस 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 ओ हालेलुया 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 ओ जिजस हालेलुया। प्रभु मलाई तेल चाहिन्छ, मेरो समयले पठाइदिनुहोस् प्रभु परमेश्वर, र त्यो तेल बचाउने प्रभु साँच्चीकै मलाई, अर्थात् त्यो अभिषेक बचाएर राख्ने मलाई त्यो सामर्थ्य दिनुहोस् प्रभु। हालेलुया, धन्यवाद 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 प्रभु येशु मसीहको नाउँमा। आमेन। हालेलुया। तेल खोज्नलाई जवानहरू सुन्नुहोस्, तपाईँलाई केटी पठाउँछ शैतानले, राम्री केटी, मलाई पनि पठाएको, संसारको केटीहरू पठाउँछ। तपाईँको वेलले अब संसार भिजाउँदैछ, यो वेल, यो अभिषेक अर्थात् अभिषेकले धेरै जुवाहरू भाँच्दैछ भन्ने चाहिँ उसलाई थाहा हुन्छ। अनि के गर्छ उसले, तपाईँको जीवनमा व्यभिचार पठाउँछ, व्यभिचारमा फस्न इजी छ। मेरो जीवनमा त कति आयो कति, प्रभुलाई धन्यवाद होस् मैले त्यसलाई इन्कार गरेँ, म प्रभुसँग प्राउड गर्छु, म त्यस्तो केसमा कहिले पनि फसिनँ। बरु मैले पत्नी ल्याएँ, आमेन, एक विश्वास हो कि पत्नी प्रभुले मलाई दिनुभयो, व्यभिचार गर्दै अन्यत्र आँखा लाउँदै म हिँडिनँ, कहिले पनि कसैलाई पनि नो चान्स, मैले चान्स दिइनँ,
त्यस कारण आज यो ओइल मसँग छ, आमेन, प्रभुलाई महिमा होस्, हालेलुया, हालेलुया। त्यो तेल बचाउनुहोस् कुनै पनि हालतमा, जुन तेल तपाईँसँग पनि छ कतिजनासँग, बचाउनुहोस् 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 बचाउनुहोस्। तेल बिना प्रार्थना नो पावरलेस हुन्छ, तेल छैन भने प्रार्थना, तपाईँलाई थाहा छ शैतानले इजिली एट्याक गर्छ। कतिजनाले तेल पाउनुभयो बिचमा घुमाइदिनु भयो, माई गड, यहाँ हुनुहुन्छ कतिजना, तपाईँहरू हुनुहुन्छ। तेल बहुत शक्तिशाली ओइल थियो, तपाईँले आफ्नो प्रस्पेरिटीको लागि, आफ्नो प्रार्थनाको लागि, आफ्नो व्यक्तिगत जीवनको लागि त्यसलाई प्रयोग गर्नुपर्ने थियो। तपाईँको जीवनमा त्यो तेलले प्रस्पेरिटी अर्थात् आर्थिक जुवाहरू भाँच्दै थियो, तर तपाईँले दुरुपयोग गर्नुभयो। अहिले तपाईँसँग त्यो तेल छैन कतिजनाको जीवनमा, र कतिजना मान्छेहरू तेल तेलविहीन भएर गए। तेल इम्पोर्टेन्ट, सबैले भन्छ, सबैले भन्नुहोस् तेल चाहिन्छ, सबैले भन्नुहोस् तेल चाहिन्छ, तेल चाहिन्छ। तेल बिना प्रार्थना शक्तिशाली हुँदैन, तेल बिना शैतानसँग लड्न सकिँदैन, तेल बिना ब्रेक थ्रु आउँदैन, तेल बिना आशिष पाउन सकिँदैन, किनभने तेलले हरेक जुवा भाँच्दछ। जसलाई अभिषेक भनिन्छ, जसलाई अभिषेक भनिन्छ, हालेलुया। एक मिनट सबैले अन्य भाषामा प्रार्थना गर्नुहोस्, हालेलुया। रुगो शान्दर थोरो बस रिगान्दर सन्दर सुखुर ले बराबर मैले देख्दैछु फेरि तेल आउनेवाला छ तपाईँको जीवनमा, ताकि तपाईँको परिवारमा, ओ तपाईँको समाजमा, तपाईँको वरिपरि, तपाईँको हरेक क्षेत्रमा, ओ ब्रेक थ्रु गरौँ तपाईँले देख्नुहुनेछ, आशिष तपाईँले देख्नुहुनेछ, चङ्गाई तपाईँले देख्नुहुनेछ। रे अन्दुर रखर बसन्दर बराबर रिगान्दल बराबर रे अन्दर बराबर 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 रिगर बराबर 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 सन्दर बराबर शीघ्र बहान्दर बराबर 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 शीघ्र बहान्दर बराबर शीघ्र बराबर लिब्र बहान्दर बराबर सन्दर बराबर। प्रार्थना गर्नुहोस् अनलाइनमा उनीहरूले, प्रभु मलाई तेल चाहिन्छ, प्रभु म तेलको मूल्यलाई जान्न चाहन्छु। रे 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 सन्दर बराबर ओ जीजस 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 रे बाबा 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 बा रे तेल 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 कुनै पनि हालतमा प्रभु परमेश्वर मलाई ओइल चाहिन्छ, ओइल चाहिन्छ, ओइल चाहिन्छ, ओइल चाहिन्छ, ओइल चाहिन्छ। हे बर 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 रे अन्दर बर बस अन्दर बर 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 रे अन्दर बर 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 शीघ्र बहान्दर बर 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 रे गान्दर बर बर प्रभु येशू मसीहको नाउँमा आमेन। अनि अर्को कुरा, तेल नि तपाईँले त्यत्तिकै पाउनुहुन्न, कुनै समय तपाईँको जीवनमा खटाइन्छ। कुनै म्यान अफ गड बिना तपाईँको जीवनमा 500 उपवास राख्नुहोस् आउँदैन, 500 उपवास राख्नुहोस्। मैले लेखेर दिन्छु, तेल आउँदैन, लेखेर दिन्छु म तपाईँहरूलाई, 500 उपवास बस्नुहोस् होइन, 500 ज्यादा बाइबल पढ्नुहोस्। जबसम्म परमेश्वर तपाईँको जीवनमा समय खटाउनुहुन्न, त्यो ओइल आउँदैन, अर्थात् त्यो अभिषेक, त्यो मेन्टल आउँदैन, लेखेर दिन्छु म तपाईँहरूलाई। त्यस कारण तेललाई इज्जत गर्न सिक्नुहोस्, तेललाई इज्जत गर्न सिक्नुहोस्। तपाईँले एकदम इजिली पाउनु भएको छ, त्यस कारण कहिले कहिले धर्म राउने कुराहरू आउँछ, स्थिर रहनुहोस्। आमेन, आमेन। तपाईँको जुवाहरू भाँचिनेछन्, तपाईँको फ्यामिलीको जुवाहरू भाँचिनेछन्। मैले लेखेर दिन्छु, बिना म्यान अफ गड तपाईँको जीवनमा ओइल अभिषेक आउँदैन, अफिस आउँदैन। 500 उपवास राख्नुहोस्, 500 उपवास राख्नुहोस्। परमेश्वरले कोही अगमभक्त तपाईँको जीवनमा खटाउनुहुन्छ, अनि त्यो अगमभक्तले तपाईँलाई जाँचेर मात्र त्यो तेल दिन्छ, अर्थात् उसले ग्रेसमा कहिले कहिले ओइल अर्थात् त्यो अभिषेक बोल्छ, त्यो अभिषेकलाई कतिले उडाइदिन्छ व्यभिचारमा। त्यस कारण बाइबलले भन्छ, प्रार्थनाको प्रार्थनाको प्रसङ्ग र तेलको प्रसङ्ग छ, हो। प्रार्थनामा के भन्नुभयो प्रभुले, तिमीले माग्छौ तर पाउँदैनौ, हो। तिमीले प्रार्थना त गर्छौ तर ठिकसँग नमागेको कारणले पाउँदैनौ। प्रार्थना त गर्छौ होइन, कति मान्छेहरूले प्रार्थना गर्छ अनि आशिष पाएपछि के गर्छ, धन्यवाद दिन आउँदैन। आशिष पाएपछि धन्यवाद दिन आउँदैन, व्यभिचारमा जान्छ। बरु त्यसलाई रोगी भएको ठिक थियो पहिला, कमसेकम त्यसले त कमसेकम पापमा त फस्ने थिएन होइन। चङ्गाई भएपछि धेरैजना मानिसहरूले प्रार्थनालाई केही गर्छन्, व्यभिचारमा उडाउँछन्, संसारको मनोरञ्जनमा उडाउँछन्। बरु त्यो हुनु त भन्दा त बरु त्यसलाई रोगी भएकै ठिक थियो। चङ्गाई पाएर तपाईँले के गर्नुभयो, चङ्गाई पाएर गवाही बन्नुभयो, या त तपाईँ शरीरमा स्फूर्त भइसकेपछि के गर्नुभयो, व्यभिचारतिर जानुभयो, मनोरञ्जनतिर जानुभयो। त्यस कारण परमेश्वरले भन्नुहुन्छ, बरु त रोगी भएकै ठिक। याद गर्नुहोस्,
तपाईँको जीवनमा जहिले पनि एउटा बिउ परमेश्वरले दिनुहुन्छ। आमेन। त्यो बिउ चाहिँ बढोस्, फल रुख बनोस् भन्ने परमेश्वर चाहनुहुन्छ। परमेश्वरको राज्य यस्तो हो, अब म तपाईँलाई बिउ सम्बन्धी कुरा बताउँदैछु। बिउ परमेश्वरको राज्य यस्तो हो, सानो रुख कुरा रोप्दाखेरि ठुलो उगेर आउँछ हो। परमेश्वरको राज्य कस्तो हो, सानो रोप्दाखेरि के आउँछ, ठुलो बनेर आउँछ हो। छ त्यो वचनमा छ। परमेश्वरले नि कहिले कहिले तपाईँको जीवनमा बिउ पठाउनुहुन्छ, सानो गवाई पठाउनुहुन्छ, त्यसप्रति तपाईँ फेथफुल हुनुभयो भने ठुला गवाईहरू आउँछ। आमेन। तर तपाईँले त्यो गवाई पाउन, तपाईँ वर्षौँ भयो बन्धनमा रहेको, बिमारी हुनुभएको, ब्लड बगिरहेको छ, पेट दुखिरहेको छ, मुटु चस्काइरहन्छ, प्रभुले मानव गडले चाहिँ तपाईँको निम्ति प्रार्थना गर्दा तपाईँ सँगै हुनुभयो, तर त्यसले तपाईँको जीवनमा के हुनुपर्ने, गवाई, त्यो एउटा बिउ हो नि त, त्यसले के गर्नुपर्ने, मनिको भए भने संसारमा गएर सुसमाचार सुनाउनु पर्ने, गवाई दिनुपर्ने। तर निको भएपछि धेरै मान्छेहरू के गर्छ, शरीरमा तागत आउँछ, स्फूर्त आउँछ, जान्छ संसारतिर व्यभिचार गर्न, नेक्स्टचोटि ऊ गवाई बन्न सक्दैन। आज धेरै केस यस्तो भएको छ। परमेश्वरले जहिले पनि बिउ दिनुहुन्छ, सबैले भन्नुहोस् बिउ दिनुहुन्छ, बिउ दिनुहुन्छ, बिउ दिनुहुन्छ। हालेलुया, हालेलुया। मैले केही कुराहरू तपाईँलाई बताउँदैछु, यो कुरा सिक्नुहोस्। परमेश्वरले बिउ दिनुहुन्छ, कति पहिला नि फाइनेन्सियल पनि दिनुहुन्छ, तर त्यो मान्छेहरूले बिउ खान्छ। बिउ खायो भने के हुन्छ, थोरै तपाईँले गहुँको बिउ, गहुँको चाहिँ बिउ भनेर राख्नुभयो, भोगलायो, त्यसलाई आँटा बनाएर खानुभयो, फसल पाउनुभयो। कतिजनालाई परमेश्वरले रोप्नको निम्ति पैसा दिनुहुन्छ, तपाईँले के गर्नुहुन्छ, त्यसलाई खानुहुन्छ। त्यस्तो हुँदैन। कतिजनालाई परमेश्वरले रोप्नको निम्ति, तिमी विश्वासी हो, एक असल विश्वासीले जहिले पनि के गर्छ, बिउ रोप्छ, ताकि त्यसको जीवनमा बिउ मात्रै होइन, अब फलै आओस्। आमेन। एउटा रुख नै उगोस्। आमेन। तर हामी कतिजना विश्वासीहरू, मैले अनलाइन पनि भन्दैछु, तपाईँलाई परमेश्वरले थोरै कुरा दिनुहुन्छ रोप्नको निम्ति, तर तपाईँले त्यो बिउ खानुभयो भने तपाईँले फसल पाउनुहुन्न। मैले सानोमा देख्ने गर्थेँ, मेरो बुवाआमाहरूले चाहिँ यो बिउ चाहिँ कुनै पनि भोक लागे तापनि यो खाने होइन, यो चाहिँ रोप्नको लागि असल बिउ होइन, असल बिउ चाहिँ छुट्टाएर राख्नुहुन्थ्यो, गहुँको, मकैको। अनि त्यो बिउ खायो भने के हुन्छ, हामीले फसल काट्न पाउँछौँ। के गर्नु पऱ्यो, बिउ रोपेपछि धैर्यतासँग पर्खनु पऱ्यो फसलको निम्ति। हालेलुया। आज पश्चाताप गर्नुहोस्, प्रभु म बिउ खाने छैन। परमेश्वरले कहिले कहिले तपाईँलाई रोप्नलाई, खुसी रोप्नलाई, प्रेम रोप्नलाई, इभन फाइनेन्सियल कुरा रोप्नलाई तपाईँलाई परमेश्वरले बिउ दिनुहुन्छ। तर त्यो बिउ तपाईँले खानुभयो भने तपाईँको जीवनमा कहिले पनि आशिष आउन सक्दैन। बिउ नै तपाईँले सखाप पार्नुभयो, भोक लागेको बेलामा तपाईँले त्यो बिउ खानुभयो भने त्यो बिउले कहिले पनि फसल ल्याउने छैन। आज पश्चाताप गर्नुहोस्, परमेश्वर म बिउ खाने छैन, जुन पैसा, जुन बिउ चाहिँ तपाईँले चाहिँ रोप्नको निम्ति मलाई दिनुभयो प्रभु, तर मैले खाएँ, त्यस कारण आज मेरो जीवनमा हो यस। हालेलुया, हालेलुया। आज पश्चाताप गर्नुहोस् यसोको नाम, हालेलुया। परमेश्वरले तपाईँलाई टेस्ट गर्नुहुन्छ, बिउ दिनुहुन्छ। कतिपय कुरा तपाईँले खानको निम्ति होइन, खानको निम्ति होइन, रोप्नको निम्ति। गरिबलाई सम्झनु भयो तपाईँले, परमेश्वरको राज्यलाई सम्झनु भयो यो बिउ आउँदाखेरि कि खाइरहनु भएको छ बिउलाई। यसु प्रभुजी, हालेलुया। तपाईँले बिउ खान पाउनुहुन्न। बिउ खाएको परिणाम म तपाईँलाई बताउनेछु। प्रभु यसु मसीहको नाममा आफ्नो हात उच्च गर्नुहोस्। प्रभु मेरो बन्धनहरू आज खोलियोस्। यस, हालेलुया। गरिबहरूलाई सम्झनु भयो, तपाईँलाई बिउ परमेश्वरले दिनुभएको थियो, थोरै बिउ दिनुभएको थियो। बिउ खाने मान्छे कहिले पनि फसलको लागि योग्य हुँदैन। हो, हालेलुया। दशांश खाने यस व्यक्ति कहिले पनि आशिष हुन सक्दैन, त्यो दिनै पर्छ। हो, हालेलुया, हालेलुया। यस, हालेलुया। अबदेखि म बिउ खाने होइन, बिउ रोप्ने व्यक्ति भएर आउनेछु र धैर्य साथ त्यसलाई पर्खनेछु। हालेलुया, हालेलुया। परमेश्वरले कहिले कहिले तपाईँलाई बिउ दिनुहुन्छ, ताकि त्यो बिउ तपाईँले रोप्नु भएको होस्। खानको निम्ति हुँदैन बिउ। यस, हालेलुया। अनलाइनमा हुनेहरू पनि तपाईँको लागि यो जरुरी छ। बिउ खाने विश्वासी भएर नआउनुहोस्, तपाईँ कहिले आशिषित हुन सक्नुहुन्न। यीशु प्रभुको नाममा आमेन। परमेश्वर यतिसम्म ख्याल गर्नुहुन्छ मानिसलाई। पुरानो समयमा सातौँ वर्ष, छैठौँ वर्षसम्म तिमीले उब्जनी गर, त्यो सबै खाऊ, सातौँ वर्ष चाहिँ गरिबहरूको लागि छोडिदियो, ताकि तिनीहरूले गरी खाउन् हो। कतिजनालाई थाहा छ यो वचन थाहा छ? छ वर्ष तिमीहरूकै हो, सबै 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 छ वर्षसम्म खेतीपाती गर, खाऊ होइन, तिम्रै हो। सातौँ वर्ष चाहिँ गरिबहरू, जग्गा नहुनेहरूले चाहिँ ख्यानजत गरेर खाउन् भनेर परमेश्वरले वचनमा इजरायलीहरूसँग करार बाँध्नु भयो। तर इजरायलीहरूले के गरे थाहा छ? इजरायलीहरूले के गरे? सातौँ वर्ष पनि गरिबहरूलाई दिने त होइन, सातौँ वर्ष पनि उनीहरूले फसल काटे, फसल पनि राम्रो भयो। हेर्नुहोस् त,
सातौँ वर्ष के भन्नुभयो परमेश्वरले? छ वर्षसम्म खेन्जोत गर, सबैले भन्नुहोस्, छ वर्षसम्म खेतीपाती गर्न पाइयो मेरो जमिनमा, छ वर्षसम्म खेतीपाती गर्न पाइयो, सातौँ वर्ष चाहिँ गरिबहरूको लागि, जग्गा नहुनेहरूको लागि, विपन्न परिवारको लागि छोडिदिनुपर्नेछ। तर एक दुईचोटि इजरायलीहरूले परमेश्वरको परीक्षा गरेका छन्। बाँझो किन छोड्ने हो र? कतिजनालाई लोभ आयो, लालच आयो, बाँझो किन छोड्ने? अनाज आउँछ, किन छोड्ने? बरु भएको चाहिँ गरिबलाई ती छुटाएर दिउँला। परमेश्वरलाई यो कुरा मन परेन। के भन्नु परमेश्वरले? परमेश्वरले 70 वर्ष इजरायलीहरूलाई कैदमा जान दिनुभयो। 70 कति वर्ष? हेर्नुहोस् त, हेर्नुहोस् त, परमेश्वरले दिनुभएको आज्ञालाई उनीहरूले 70 वर्ष बाँझो राख्नु हुँदैन। कति? 1 वर्ष हो, 70 वर्ष त्यो जमिन बाँझो रह्यो। 70 वर्ष त्यहाँ खनजोत गर्न पाएन नि इजरायलीहरूले। परमेश्वरलाई खेलवाडको रूपमा नलिउँ प्रियहरू, परमेश्वरको राज्यलाई खेलवाडको रूपमा नलिउँ। परमेश्वरले के भन्नुभयो? 70 वर्ष हामीले यो जग्गा जमिन बाँझो राख्ने होइन है, फसल राम्रो हुन्छ। त्यहाँको अगुवाहरूले के गरे? गरिबहरूलाई दिएनन्, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। 70 वर्ष त्यहाँको जमिन फुटेर फुस्रो भयो, जब पुरै अनि पुरा त्यहाँनिर उजाड भयो उनीहरूले खनजोत गर्ने खेतीहरू। त्यस कारण परमेश्वरले मागेको कुराहरू हामीले चाहिँ दिन सक्नुपर्छ। आमेन। गरिबहरूलाई सम्झनुपर्छ, रोप्ने विश्वासी बनेर आउनुहोस्। अब नेपालमा विश्वासीहरू मिलिनियर बनेर आउँदैछन्, हालेलुया, किनभने अब रोप्ने विश्वासी परमेश्वर ल्याउँदै हुनुहुन्छ। कटनी गर्ने मतलब माग्ने मात्रै होइन, रोप्ने विश्वासी रोप्न सुरु गर्नुहोस्। अनलाइनमा उनीहरू बिउ खाने विश्वासी बनेर नआउनुहोस्। तपाईँले बिउ रोप्नुभयो भने धैर्य गरेर पर्खनुहोस्, परमेश्वरले तपाईँलाई कहिले नरेतिने रुख दिनुहुनेछ यीशु मसीहको नाममा। बिउ मात्रै होइन, रुख आउनेछ यीशु मसीहको नाममा। प्रार्थना गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस् प्रभुसँग, हालेलुया, अबको देश आशिषित भएर आउनेछ, यो वचनले तपाईँलाई फ्री गर्नेछ, हालेलुया। रथ रब सन्द रब रु रब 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 रिगान्द रब सुथु रब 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 रे रब। अनलाइनमा उनीहरू हालेलुया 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 रे। यो आशिषित मौकाको लागि परमेश्वरले थोरै तपाईँ विश्वासीले आज पठाउनु भएको छ। यो 3-4 कुराहरूलाई तपाईँले मनमा राख्नुहोस्। एक सक्सेसफुल विश्वासी बनेर आउनुहुनेछ येशूको नाउँमा, हालेलुया। रुखु रब सान्द रब रब रिगान्दल र सुन्दर रब सख रब रब रे आन्दल रब सान्द रब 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 ए। देख्नुहोस् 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 देख्नुहोस्, शङ्का नगर्नुहोस्। यो वचनले भनेको छ, वचनले भनेको छ, सानो रोप्दाखेरि ठुलो बनाउने हाम्रा परमेश्वर हुनुहुन्छ। यस हालेलुया, जुन कुरा तपाईँले रोप्नुहुन्छ परमेश्वरले त्यसलाई ठुलो बनाएर ल्याउन सक्नुहुन्छ। तर बिउ नै खानुभयो भने कहिले पनि त्यो आउनु उजाड हुन्छ। तपाईँको फाइनेन्सियल, तपाईँको ब्लेसिङहरू, तपाईँलाई परमेश्वरले जे दिनुभएको छ त्यसलाई रोप्न सिक्नुहोस्। हालेलुया रे अन्दर र ख रब सान्द रब रब रिगा बा सान्द रब रब सोदो रब रब सो ओ जीजस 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 प्रभु मलाई सहायता गर्नुहोस्। म रोप्न सकु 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 हालेलुया। कतिपय पैसाहरू यस्तो आउँछ तपाईँको जीवनमा, त्यसलाई रोप्नुहोस् र धैर्यसँग पर्खनुहोस्। तपाईँलाई परमेश्वरले एक दिन रुख दिनुहुनेछ। यो मेरो जीवनको टेस्टिमोनी हो, गवाही हो, रिसिभ गर्नु। सेम तपाईँको जीवनमा आउनेछ इन द नेम अफ जिजस, प्रभु येशूको नाउँमा, आमेन। मैले प्रेम छरे, मैले केही कुराहरू छरे, परमेश्वरले मलाई आज दिँदै हुनुहुन्छ। मैले धैर्य गरेँ, फेरि रोप्न बित्तिकै मैले पाएको होइन, मैले बहुत खुस रोपेँ, बहुत खुस। आज यिनीहरूलाई मैले प्रेमसँग नराखेको भए यिनीहरू मसँग हुन्थेन। यिनीहरूले अहिले गाली गर्दा पनि जाँदैन। यिनीहरूलाई मैले कतिचोटि निकाल्न खोज्छु, नआइज यहाँ यो रुममा नआइज भनिदिन्छु। यिनीहरूलाई मैले प्रेम रोपेँ, त्यस कारण उनीहरूको हृदयले त्यो मलाई चाहिँ फर्काइरहेको छ, मलाई प्रेम फर्काए। यिनीहरूले घृणा गर्दैन मलाई, आमेन। यिनीहरू मेरो लागि विशेष छ, किनभने यिनीहरूले कहिले पनि मैले पहिला यिनीहरूलाई प्रेम रोपेको कारणले यो भाइहरूले गाली गर्दा पनि, बहिनीहरूले गाली गर्दा पनि मलाई छोडेर जाँदैन। हालेलुया, प्रेम रोप्नुहोस्। हालेलुया, जा भनिदिन्छु कहिले कहिले, तिमीहरूको जरुरत छैन भनिदिन्छु, किनभने मैले यिनीहरूलाई प्रेमसँग सम्हालेको थिएँ सुरुको समय, सुरुदेखि नै हप्काउँदै लिएर आएको भए यिनीहरू यहाँ रहन्थेनन् होइन। यिनीहरूले मलाई त्यो प्रेम फर्काइरहेको छन्। हालेलुया, त्यो प्रेम मलाई फर्काइरहेको छ, मेरो स्पिरिचुअल फादरले मलाई सम्हालेर राख्नुभएको थियो। त्यस कारण जे रोप्नुहुन्छ नि तपाईँले पाउनुहुन्छ। यिनीहरूले सही गुडा गरेर नै मलाई फिर्ता गर्दैछ, सही गुडा मैले थोरै रोपेको, यिनीहरूलाई थोरै प्रेम रोपेको, खाना दिएँ, बस्न दिएँ होइन, अनि कहिले कहिले राम्रो घुम्न घुमघाम गर्नको लागि होइन पैसाहरू दिएँ, मसँग लिएर हिँडेँ, थोरै रोपेको। यिनीहरूले मलाई बढी नै गरेर फर्काउँदैछ, हरेक परिस्थितिमा यिनीहरू डटिरहेको छ। आमेन। रोप्नुहोस् पाउनुहुन्छ, सबैले भन्नुहोस् रोप्नुहोस् पाउनुहुन्छ, रोप्नुहोस् पाउनुहुन्छ,
रोप्नुहोस् पाउनुहुन्छ। हालेलुया हालेलुया यस। सही गुणा दिने चाहिँ परमेश्वरको प्रतिज्ञा छ। घृणा रोप्ने भए मैले सुरुदेखि यिनीहरूलाई घृणा गर्दै दबाब दिँदै आएको भए होइन, तिमीहरू काम नलाग्ने भन्दै आएको भए यिनीहरूले मलाई त्यो प्रेम फर्काउन सक्थेन। यिनीहरू कता कता भौँदारिन्छ मलाई सहायता गर्नको निम्ति, कहाँ कहाँ कहिले कहिले रातको 9 बजी आउँछ होइन। हालेलुया यिनीहरूले त्यो प्रेम फर्काएको छ अनि एउटा आशिष पाइरहेको छ, त्यो छत्रछाया पाइरहेको छ, प्रोटेक्सन पाइरहेको छ। हालेलुया यिनीहरूले प्रेमलाई चाहिँ बुझ्यो। त्यस कारण तपाईँले जे रोप्नुहुन्छ त्यसलाई धैर्य गर्नुहोस्। मैले अहिले कटनी गर्दैछु, मैले जे रोपेको थिएँ नि त्यो कटनी गर्दैछु। असल सेवकाईको लागि मैले कतिपय ठाउँमा छरेँ, मैले अनर गरेँ, मलाई अनर आउँदैछ। कसैलाई आदर गर्नुहोस् तपाईँलाई आदर आउनेछ, रिसिभ गर्नुहोस् यीशु मसीहको नाउँमा। मैले कसैलाई अनर गर्छु त्यस कारण तपाईँको जीवनमा अनर आउनेछ, आदर आउनेछ। रि अन्दर अब्रस खुरा बाह अन्दर अब्रस ओ हालेलुया। थ्याङ्क यू जिजस, प्रभु येशु मसीहको नाउँमा आमेन। अनि म विश्वासीहरू तपाईँको लागि, तपाईँको लागि प्रार्थना गरिरहेको छु। फाइनेन्सियल ब्लेसिङ तपाईँको प्रार्थनाबाट उपवासबाट आउँदैन, यो चाहिँ बिउ तपाईँले रोप्नै पर्छ र धैर्यता साथ तपाईँले पर्खनै पर्छ। कतिजना रेडी हुनुहुन्छ? 2022 तपाईँ एक लेभलमा हुनुहुनेछ। अब टाइम आएको छ, तपाईँको बिउ रोप्ने समय आएको छ। प्रार्थना गर्नुहोस्। हालेलुया, किनभने हामीले चाँडै मण्डली भवन बनाउँदैछौँ। हालेलुया, तर बिउ चाहिँ तपाईँले होइन, फरक पर्दैन। तपाईँको जीवन यत्रो टिचिङ पाउनुभएको छ, आशिषित भएर आउँदै हुनुहुन्छ, फरक पर्दैन। तपाईँले एउटा बाख्रो त्यो बेचेर, दुईवटा बाख्रो बेचेर होइन मण्डलीको लागि दिँदैमा केही घाटा हुँदैन। बुझ्दै हुनुहुन्छ? हुनसक्छ तपाईँले मनै आएको छ, ठुलै चाहिँ तपाईँले रोप्न चाहनुहुन्छ भने तपाईँले सानो टुक्रा जमिन बेचेर दिँदैमा केही जाँदैन। परमेश्वर तपाईँलाई वाच गर्नुहुन्छ, त्यसैको निम्ति परमेश्वरले तपाईँलाई बोलाउनु भएको, तपाईँलाई त्यहीबाट परमेश्वरले दिनुहुनेछ यीशु मसीहको नाउँमा। केही जाँदैन, केही फरक पर्दैन। तपाईँ यहाँ रहने विश्वासीहरू, हामीले मण्डली बनाउँदैछौँ, आजदेखि योजना बनाउनुहोस्। तपाईँलाई थाहा छ 1,000-2,000 कहिले पनि ब्रेक थ्रु आउँदैन, ठुलै सेक्रिफाइसल बलिदान चाहिन्छ। म प्रुफ दिउँ, सलोमनलाई अब राजा, एउटा स्थापित राजा हुनु परेको थियो, हो यो कुरामा विश्वास गर्नुपर्छ हामीले। सलोमन राजा होइन, जब राजा भन्न पाए उनलाई चाहिँ विजडम चाहियो, बुद्धि चाहियो। उनले चाहियो भनेर प्रार्थना मात्रै, उपवास मात्रै गरेका छैनन्, हजारवटा बलिदान चढाएका छन्। हजारवटा बलिदान भनेको अहिलेको लगभग अहिलेको समयमा बहुत बहुमूल्य बलिदान हो, जुन चाहिँ भित्र दुखाएर गर्नुपर्थ्यो, घाटा लागे जस्तो हुन्थ्यो उनलाई। यसले मात्रै नि थाहा छ तपाईँलाई ढोका खुल्छ, तपाईँको गरिबीको ढोका खुल्छ, गरिबी ऋणबाट तपाईँ उक्सन सक्नुहुन्छ। आमेन, विश्वास गर्नुहुन्छ? सलोमन राजाले जब उनलाई चाहिँ राज्य चाहियो, राज्यमा सबैभन्दा स्थापित र बुद्धिमानी राजा हुनको निम्ति उनले त्यत्तिकै गएका छैनन् परमेश्वरसँग। उनी हजार सबैभन्दा धेरै बलिदान चढाउने राजामध्ये उनी थिए, त्यस कारण सबैभन्दा बुद्धिमानी र सबैभन्दा धनी राजा उनी भएका छन्। तारिफ गरौँ परमेश्वरलाई, सबैले ताली बजाएर। तपाईँ केही चाहनुहुन्छ भने परमेश्वरलाई, पुरानो समयमा गवाई पाउँथे र धन्यवाद दिन त्यत्तिकै जान्थेनन्, यहाँ त तपाईँ त्यत्तिकै कहिले कहिले थोरै भेटेर ल्याउनुहुन्छ धन्यवाद छ प्रभुलाई। भेडा र बाख्रासित जान्थे धन्यवाद, मैले चाहिँ निको भएँ। पढ्नुहोस् बाइबल, त्यत्तिकै धन्यवादै दिन मात्रै म हृदय लिएर आएको, परमेश्वरलाई मन पर्दैन त्यस्तो। यो हामीले मण्डलीमा सिकाएको कुरा हो। धन्यवाद दिन के लिएर जान्थे? भेडा र कोरेली अर्थात् बाछाहरू लिएर जान्थे, हो सोना चाँदी, माई गड। अनि अर्को कुरा, खुसीको कुरा, मेरो बर्थडे आउँदैछ, कतिजना खुसी हुनुहुन्छ? अनि बर्थडेमा गिफ्ट दिने प्रचलन प्रभु येशूको जन्मबाटै थियो, यो चाहिँ बिब्लिकल छ। आमेन। सो कतिजनाले मेरो लागि गिफ्ट सोध्दै हुनुहुन्छ, तपाईँको एक स्पेसल फादर भएको कारणले एक इट्स ओके, तपाईँहरूले चाहिँ ठुलै सोध्दै होइन, ठुलो चाहिँ लगानी गर्न सक्नुहुन्न, इट्स ओके, म तपाईँलाई प्रेम गर्छु। मेरो लागि सबै बराबर हुनुहुन्छ, तपाईँहरू कोही तलमाथि हुनुहुन्न। आमेन। कोही खास हुनुहुन्न, तपाईँ मेरो हृदयमा सबै मेरो छोराछोरी हुनुहुन्छ, इभन अनलाइनमा हुनेहरू पनि बराबर हुनुहुन्छ, कोही तलमाथि छैन। मैले त्यस्तो नजरले हेर्नुपर्छ। कहिले कहिले तपाईँहरूले मलाई सहायता गर्न उछन पुछन गर्नुपर्छ आशिषको लागि। तपाईँले कसलाई गर्ने हो? परमेश्वरलाई गर्ने, मलाई होइन। आमेन। खुसीको कुरा, अब मेरो बर्थडे आउँदैछ चैत्र 25 गते होइन, त्यस कारण त्यो दिन हामी सबै खुसी हुनेछौँ। आमेन।
प्रभु येशूलाई गिफ्ट लिएर जाँदाखेरि मान्छेहरूले धेरै बहुमूल्य उपहारहरू लिएर गएका थिए बर्थडेलाई विस गर्न, होइन? के लगेका थिए आफै विचार गर्नुहोस्, होइन डराउनु दिएको होइन। तपाईँले खुसी साथ दिनुभयो भने दिनेलाई परमेश्वरले जहिले पनि प्रेम गर्नुहुन्छ। आमेन। ला अब म कहाँ खोज्छु भनेर पुरै चाहिँ नजानुहोस्। परमेश्वरले जुटाउनुहुन्छ, नजुटाए पनि तपाईँ मेरो हृदयमा हुनुहुन्छ। आमेन आमेन। त्यस्तो केही पनि छैन, तपाईँ सक्नुहुन्छ, गिफ्टसँग आउनुहोस्, होइन? त्यो दिन हामी खुसी हुनेछौँ। मेरो स्पिरिचुअल फादरको आज बर्थडे हो, त्यसमा म उत्सव मनाउनेछु। हालेलुया हालेलुया। त्यस कारण सोच बनाउनुहोस्, होइन? इट्स ओके तपाईँले गिफ्ट दिन सक्नुहुन्न भने पनि तपाईँ मेरो लागि मेरो हृदयमा बहुत खास मान्छे हुनुहुन्छ। आमेन। म कहिले पनि दुःखी हुँदिनँ, तपाईँले गिफ्ट नल्याएकोमा म कहिले पनि दुःखी हुँदिनँ। हालेलुया। त्यस कारण परमेश्वरले सोलोमनलाई के दिनुभयो? सोलोमनले उनलाई के चाहियो? ब्लेसिङ चाहियो। स्थापित राजा हुनु पऱ्यो, बुद्धिमानी राजा। तर खाली हात गएर प्रार्थना गरे, ज्यू प्रभु मलाई दिनुहोस् भने हजार लगभग अहिलेको लागि लाखौँ खर्च हो, लाखौँ। अनि परमेश्वर देखा पर्नु भएको छ त्यो बलिदानपछि। हालेलुया। कतिजना म अहिले खोल्न चाहन्न, अनलाइनमा हुनेहरू तपाईँले टाइप गर्न सक्नुहुन्छ यदि तपाईँ कोही हुनुहुन्छ भने, होइन? हजार बलिदान, दुइटासम्म त्यो बलिदान के थियो? गोरु थियो। यहाँ फेरि अनौठो नमान्नुहोस्, गोरु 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 थियो। दुइटासम्म गोरु विचार गर्नुहोस् त, तिनवटासम्म, सयवटासम्म, यसो विचार गर्नुहोस् न कति ठुलो बलिदान थियो। दुइटासम्म गोरु हाम्रो लागि, तिनवटासम्म जनावर, चारवटासम्म, सयवटासँग बलिदान सोच्नुहोस् त। तर त्यहाँ चाहिँ कति भनेको छ? 22,000 हो, कति हजार? 12,000 हो एक्ज्याक्ट। त्यहाँनिर मैले पढ्नुपर्छ है, 22,000, हजारौँ बलिदान। सबैले भन्नुहोस्, हजारौँ बलिदान, ठुलो मूल्य थियो, लाखौँ। केही चाहियो भने केही दिनुपर्छ परमेश्वरलाई, त्यत्तिकै खालि हात आएर मेरो हृदय लिएर आएन, तैँले झुट बोल्दैछस्, तैँले ठगी गर्दैछस्, म तँलाई विश्वास गर्दिनँ परमेश्वरले, यो कस्तो टिचिङ हो भन्ने लाग्ला। तर आशिष पाउन यही गर्नुपर्छ। इट्स ओके, म तपाईँले यो गर्न चाहनुहुन्न भने इट्स ओके। प्रार्थनाबाट कहिले पनि आउँदैन है, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। उपवास बसेर कहिले मेरो जीवनमा पैसा आउँछ, प्रार्थना मलाई दिनुहोस् भनेर कहिले, यो चाहिँ तपाईँले हामीले सिक्नुपर्छ। आउने वर्ष म तपाईँहरूलाई चाहिँ एक लेभलमा देख्न चाहन्छु, यीशु मसीहको नाउँमा। तपाईँको कानहरूमा सुनका बालाहरू हुनेछन् यीशुको नाउँमा। दिदी बहिनीहरू, तपाईँको गलामा साँच्चै के बहुमूल्य कुराहरू हुनेछन् यीशु मसीहको नाउँमा। यदि तपाईँले यो गर्नुभयो भने आउने दिनमा तपाईँको जीवनमा जग्गा जमिन छैन भने जग्गा जमिन जुटाउँदै हुनुहुन्छ प्रभु यीशुको नाउँमा। जग्गा जमिन आउँदैछ। यदि तपाईँले बिउ रोप्ने, बिउ खाने होइन, बिउ रोप्ने विश्वासी बनेर आउनुभयो भने अब हामीले मण्डली भवन बनाउँदैछौँ। सोच्नुहोस्, प्रार्थना गर्नुहोस्, आज म प्रार्थना गर्नेछु तपाईँको जीवनमा बिउ ल्याउने ढोकाहरू खोल्नु यीशु मसीहको नाउँमा। तपाईँ ऋणमा हुनुहुन्छ भने सानो बिउले त्यो ऋणबाट उम गर्न सक्नुहुन्न, ठुलो बिउ रोप्नको निम्ति परमेश्वरलाई बिन्ती गर्नुहोस्। परमेश्वर म चाहन्छु, ओ रिखारा बा सान्दर्भ, ओ रे केही घाटा हुँदैन। तपाईँले ऋण खोजेर अलिकति परमेश्वरको हजुरीमा ल्याउँदैमा, परमेश्वरको आत्मा जित्नको निम्ति, परमेश्वरको मण्डलीमा ल्याउनको निम्ति, ओ ऋण खोजेर केही घाटा लाग्दैन। तपाईँले दुई चारवटा बाख्रा बेचेर जमिन, सानो टुक्रा जमिन बेचेर, सबै होइन सानो टुक्रा जमिन बेचेर दिनलाई केही घाटा हुँदैन। यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने, हो रिखान्दारा बासा, तपाईँ ब्लेसिङमा बढ्न चाहनुहुन्छ भने, रिगान्दर यो अवसर परमेश्वरले तपाईँलाई दिनुभएको छ। इन द नेम अफ जिजस, हालेलुया। मण्डली भवनको लागि यो कुरा, आत्मा बचाउनको निम्ति, हजारौँ आत्मा बचाउने काममा तपाईँ सहभागी हुँदै हुनुहुन्छ। इन द नेम अफ जिजस, हालेलुया। रिगान्दर सुखुर बराबर ए रे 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 बोसान्दर बराबर। हो प्रार्थना गरौँ, प्रार्थना गरौँ सबैजनाले। ओ हालेलुया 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 रे अन्दर बाबा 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 बाबा। प्रभु म फाइनेन्सियल रूपमा ब्लेसेड हुन चाहन्छु। ओ प्रभु म प्रभु मेरो एरियामा सबैभन्दा धनी मान्छे बनेर आउन चाहन्छु, किनभने तपाईँ प्रशस्तता दिने परमेश्वर हुनुहुन्छ। हालेलुया, धन्यवाद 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 प्रभु, मलाई सहायता गर्नुहोस्। हालेलुया। तपाईँ ऋणमा हुनुहुन्छ भने सानो बिउको चाहिँ होइन त्यो दृष्टि नराख्नुहोस्। तपाईँ ऋणबाट मुक्त हुन चाहनुहुन्छ भने तपाईँले ठुलै बिउ लिएर आउनुपर्ने, प्रार्थनासहित आउनुहोस्। परमेश्वरले तपाईँलाई दर्शन दिनुहुनेछ, परमेश्वर तपाईँको हृदयमा बोल्नुहुनेछ। आजदेखि यीशु मसीहको नाउँमा गरिबीको श्राप टुट्नेछ, यीशु मसीहको नाउँमा तपाईँ लोन ऋणबाट मुक्त हुनुहुनेछ, यीशु मसीहको नाउँमा तपाईँको जग्गा जमिन कसैले दाबी गर्न पाउने छैन, तपाईँको प्रोपर्टीहरू, तपाईँको पैसाहरू, तपाईँको ब्याङ्क ब्यालेन्स कसैले ठगी गर्न पाउने छैन। आमेन आमेन हालेलुया। सबैले भन्नुहोस्, म आशिषित भएको छु। आमेन। कतिवटा पोइन्ट भयो? पहिलो प्रार्थना थियो हो, त्यसपछि तेल, त्यसपछि के थियो? बिउ, त्यसपछि अर्को कुरा के थियो? अहिले हामीले के कुरा गर्यौँ? तिनवटा कुरा हो,
अर्को कुरा बलिदान होइन होइन, यही बिउ सम्बन्धै पर्छ। त्यो बिउलाई मैले बलिदानमा थोरै उदाहरण दिएको, तिनवटा कुरा सिक्नुभयो हो। एक सक्सेसफुल विश्वासी तपाईँ बनेर आउनु चाहनुहुन्छ भने हालेलुया, एक सफल विश्वासी बनेर आउनु। मैले गर्दैछु, मैले पाउँदैछु, मसँग केही थिएन, म बुवा आमाको चाहिँ सम्पत्तिमा राज गरेर हिँडिरहेको थिएँ केही समय, तर परमेश्वरले मलाई केही मेरो आफ्नै दिनुभएको छ अहिले। आमेन, हालेलुया। हुन त म एक्लो छोरा हो होइन, एउटा छोरा, लाउरेको छोरा, केही अपुग थिएन, तर पनि परमेश्वरले होइन जसलाई ब्लेस गर्नुहुन्छ होइन त्यो आफ्नो ब्लेसिङ उहाँले रोक्नुहुन्न। आमेन, हालेलुया। अहिले मसँग धेरै मानिस, तपाईँहरू हुनु पनि मेरो लागि ठुलो ब्लेसिङको कुरा हो। म धन्यवाद दिन्छु तपाईँलाई, धन्यवाद दिन्छु। तपाईँहरू हुनु पनि, भाइहरू बहिनीहरू हुनु पनि मेरो लागि ठुलो आशिषको कुरा हो। है मेरो बुवा आमा, यो उमेरमा मैले मेरो बुवा आमाको काखमा रहने अवसर पाएको छु, यो पनि मेरो लागि ठुलो आशिषको कुरा हो। आमेन, आमेन। त्यस कारण केही सिक्नुपर्छ, हालेलुया। कतिजना मानिसहरू आज बुवा आमा परिवारसँग टाढा छन्, परमेश्वरले मलाई मेरो बुवा आमाको काखमा राख्नुभएको छ, है यो आशिष हो। कारण मैले केही सक्रिफाइस गरेको थिएँ, नो मेरो टाइम, मेरो प्रार्थनामा लगानी मात्रै होइन, धेरै कुरा मैले चाहिँ परमेश्वरको लागि खोएको थिएँ। बिजनेस खोएको थिएँ, अच्छा छ बिजनेस, सम्बन्धहरू खोएँ, कति सम्बन्धहरू चाहिँ अहिले पनि मसँग बोल्न आउँदैनन्। त्यस कारण परमेश्वरले मलाई ब्लेसेड गराउनु भएको छ। तपाईँ पनि आउने दिनमा आशिषित बनेर आउनुहोस्। म आशिष बोल्दछु, आफ्नो हात उच्च गर्नुहोस्। ओ हालेलुया, हालेलुया, थ्याङ्क यू जीसस, हालेलुया, हालेलुया, प्रभु येशू मसीहको नाममा आमेन। अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, दुईवटा कुरा बताएर म आज प्रार्थना गर्न चाहन्छु। अर्को कुरा तपाईँको जीवनमा प्रार्थना गरौँ। एक मिनट, कोही बाहिर जान छ भने छिट्टो जानुहोस्, एक क्री खास सभाबाट छिट्टो जानुहोस्। कोही जान छैन भने एक मिनट प्रार्थना गरौँ सबैजनाले। रो रे बा सान्दर बराबर, रिगा बा सान्दर बराबर, सुखुरो बराबर, हान दले रिब्रे। ओ हालेलुया, हालेलुया, यस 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 यस। ओ हालेलुया, हालेलुया, थैंक यू जीसस, थैंक यू जीसस, थैंक यू जीसस। रे बा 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 रे अन्दल रबरा सुखुरा बरा। प्रार्थना गरौँ, कोही बाहिर जान छ भने अनलाइनमा उनीहरू प्रार्थना गर्नुहोस् यीशु मसीहको नाउँमा। रे बान्दो रबा सिखरा बा अन्दर रे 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 बा सबर बा अन्दर बरा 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 रे गा बा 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 रे बरा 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 बा सान्दर बरा बा सुखुरा बा रे अतर बा सा रे बाया र बा सान्दर बरा बरा बरा। आज प्रभुले तपाईँलाई दर्शन दिनुहुनेछ, प्रभु तपाईँको हृदयमा बोल्नुहुनेछ। ओ हालेलुया, थ्याङ्क यू जीसस। यस, अनलाइनमा उनीहरू तपाईँको हृदयमा प्रभु बोल्दै हुनुहुन्छ, प्रभु कुछ गर्न जाँदै हुनुहुन्छ यीशु मसीहको नाउँमा। हे रे बस अबहन्दरे रे सिखेर बा हो जीसस, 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 जीसस। रिगान्दर सुखुर बरा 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 लेब्रा महान्दर बरा सुखुर बरा बरा हे सेरे बेरे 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 बेरे। धन्यवाद, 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 प्रभु येशु मसीहको नाउँमा आमेन। के हामीले सिक्यौँ? पहिलो, स्वार्थी प्रार्थना हुनुहुँदैन, परमेश्वरलाई उचाल्नु पऱ्यो, परमेश्वरको इच्छा होस् भनेर प्रार्थना गर्नु पऱ्यो, अरूको लागि धेरै प्रार्थना गर्नु पऱ्यो, धेरै वर्सिप गर्नु पऱ्यो, त्यसपछि कुनै पनि प्रार्थना तपाईँको रिजेक्ट हुँदैन। दोस्रो के कुरा सिक्यौँ? तेल चाहिन्छ, तेलको इज्जत गर्न सिक्नुहोस्। कतिजनाले तेलको इज्जत गर्न जान्दैन। तेलको इज्जत गर्नु भनेको अफिसलाई आदर गर्नु, अफिसको सपोर्ट गर्नु, जुन अभिषेक तपाईँसँग छ त्यसको सपोर्ट गर्नु, त्यसको लागि लडाइँ गर्नु, त्यसको लागि। कतिजना त कुरा गर्न जान्छ, कुरा काट्न जान्छ विरोधीहरूसँग बसेर, त्यस्तो हुँदैन। प्लिज, तपाईँको लागि बचाउन चाहन्छु म, है विरोधीहरूसँग टाढै रहनुहोस् यो तेलको विषयमा। म सपोर्ट गर्ने व्यक्ति हो, तपाईँको जीवनमा त्यही भएर आशिष रोकिएको छ कतिपय क्षेत्रमा। विशेष मेरो प्रिय मान्छेहरू चाहिँ कपिल वस्तुमा हुनुहुन्छ, त्यहाँ मेरो विरोध गर्ने मान्छेहरू धेरै छ होइन। यो अभिषेकको विरुद्धमा बोल्ने मानिसहरू मेरा दाजुभाइहरू धेरै छन्, म उहाँहरूलाई विरोध गर्दिनँ, म उहाँहरूलाई प्रेम गर्छु ख्रिस्टमा, उहाँहरूलाई मैले आशिष दिइरहेको छु। किनभने तिमीलाई नराम्रो ठान्नेहरूलाई पनि तिमीले के गर, आशिषित तुल्याऊ। आमेन, हालेलुया। यो नै मेरो एउटा सफलताको एउटा सूत्र यो पनि हो, म कहिले पनि मलाई विरोध गर्नेहरूको विरुद्धमा मुख खोल्दिनँ र उनीहरूलाई श्राप दिनँ। कहिले कहिले अब शरीरमा हुँदाखेरि त्यसलाई थ्याक्न गाह्रो हुन्छ, कहिले कहिले झड्किन सक्छु, तर मैले फेरि परमेश्वरसँग पश्चाताप गरेर के गर्छु, प्रभु आशिष दिनुहोस् मेरो विरुद्धमा बोल्नेहरूलाई। हालेलुया,
हो तपाईँको जीवनबाट विचक्राफ्ट गइरहेको मैले देखिरहेको छु, आफ्नो हात उच्च गर्नुहोस्, तन्त्र मन्त्रका शक्तिहरू गइरहेको देखेको छु। वचन सुन्दै गरेर तपाईँ छोड्दै हुनुहुन्छ कतिजना, यीशुको नाममा वचन सुन्दै गरेर तपाईँ छोड्दै हुनुहुन्छ। ओ हालेलुया, विचक्राफ्टको कन्ट्रोलबाट तपाईँ आजाद हुनुभएको छ यीशु मसीहको नाममा। रिस डाको आत्माबाट तपाईँ आजाद हुनुभएको छ। हो रे भन, तपाईँ खुसी र आनन्दित विश्वासी भएर आउँदै हुनुहुन्छ, सदैव गदगद हुने विश्वासी भएर आउँदै हुनुहुन्छ। पवित्र आत्मा तपाईँको उपर यतिखेर भिजिट गर्दै हुनुहुन्छ यीशु मसीह, रिसिभ गर्नुहोस् यीशु मसीहको नाममा। ओ रे बसान्दला रबा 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 यीशुको नाममा, आमेन। अर्को चाहिँ तपाईँको भलाइको कुरा गर्दैछु। बाइबलले बताउँदछ यस्तो दुष्ट आत्मा थियो, पानी दिनुहोस् भाइ छिट्टो, मेरो मुख सुकिरहेको छ। बाइबलमा बताएको छ यस्तो दुष्ट आत्मा थियो, एकजना दुष्ट आत्मा लागेको व्यक्ति, जसले चाहिँ आफूलाई के गर्थ्यो, चोट पार्थ्यो, के गर्थ्यो, घाउ लगाउँथ्यो, के गर्थ्यो, ढुङ्गाले हानेर घाउ लगाउँथ्यो। किन त्यस्तो गरेको होला? आज रहस्यको कुरा सिक्दै हुनुहुन्छ, आशिषित हुनुहुन्छ कि मलाई त छिट्टो प्रार्थना गर्दै घर जान्थेँ भन्ने भएको छ? त्यस्तो व्यक्तिले आशिष पाउँदैन, तपाईँ धैर्य गर्नुपर्छ। हालेलुया, अनलाइनमा हुनेहरू हामीलाई नछोड्नुहोस्, अन्त्यमा तपाईँको लागि आशिष छ। हेर्दै हुनुहुन्छ, धेरैजनाले हेर्दै हुनुहुन्छ है। बाइबलले बताउँदछ कि यस्तो दुष्ट आत्मा थियो, जुन दुष्ट आत्मा लागेको मानिसले आफूलाई के गर्थ्यो, चोट पार्थ्यो है। त्यस्तो दुष्ट आत्मा हुन्छ तपाईँलाई हानि गर्ने, आफैले आफैलाई, सबैले भन्नुहोस् आफैले आफैलाई। अनि यो कुराबाट तपाईँ चाहिँ के हुनु पऱ्यो, आजाद हुनु पऱ्यो। तपाईँले आफैले आफैलाई कसरी चोट पार्दै हुनुहुन्छ तपाईँलाई थाहा छ? तपाईँले आफैले आफूलाई कसरी चोट पार्न सक्नुहुन्छ, आफैले आफूलाई घायल कसरी गर्न सक्नुहुन्छ है? एउटा उदाहरण म दिन्छु तपाईँहरूलाई है। तपाईँ एक मोटापनमा हुनुहुन्छ, एक मोटाएको व्यक्ति हुनुहुन्छ, त्यो व्यक्ति कहिले आत्मिक हुन सक्दो रहेनछ। म मोटाउँदै गर्दाखेरि लगभग म अस्तिभन्दा धेरै कम भइसकेँ, मेरो आत्मिक जीवन चाहिँ एकदमै डाउन भइरहेको मैले चाहिँ महसुस गरेँ। तपाईँ फ्याट पर्सन, तपाईँ मोटाएको व्यक्ति हुनुहुन्छ भने, तपाईँले वेट लस गर्न सक्नु भएन भने तपाईँलाई आत्मिक रूपमा मात्रै होइन हरेक कुरामा घाटा लाग्छ। सुन्दै हुनुहुन्छ डम्बर दाजु? हजुर, एक आत्मिक रूपमा सुस्त भएको व्यक्ति हुनु रहेछ। मैले आफैले परमेश्वरले चाहिँ महसुस हुन दिनुभयो, मेरो वेट बढ्दै थियो, म चाहिँ लकडाउनमा विशेष खास हुँदै थिएँ होइन, तर मेरो स्पिरिचुअल लाइफ चाहिँ डाउन हुँदै थियो, मैले कहिले पनि स्वतन्त्रताको महसुस गरिनँ। तपाईँ जो मोटाउँदै हुनुहुन्छ, फ्याट मासु लाग्दैछ, त्यो व्यक्तिहरूले चाहिँ ख्याल गर्नुहोस्, तपाईँले आफूलाई चोट पार्दै हुनुहुन्छ, त्यो दुष्ट आत्मा तपाईँसँग छ। तपाईँ मोटाउँदै हुनुहुन्छ, खाना कम गर, सस्तो चिज नखा, पानीपुरी नखा होइन, देशी घी नखा, एकजना त्यस्तै उदाहरण छ। प्रभु के अरे सरी, डक्टरलाई गएर भन्छ, डक्टर साहब मेरो चाहिँ मुटुको प्रब्लम छ। डक्टरले के भन्छ, देशी घी नखा। डक्टरले भन्छ घिउ धेरै नखाऊ, बोसो चिज तेल चिल्लो नखाऊ, नै देशी घिउ भन्दा त म त हुरुकै हो बरु, म त त्यो खाएरै चाहिँ के गर्छु, मर्छु भन्छ। देशी घी खान त्यसलाई नखाते त्यो गर्न चाहिँ उसले स्टप गर्दैन, त्यो चाहिँ चोट पार्ने दुष्ट आत्मा हो, तपाईँको जीवनलाई हानि गर्ने दुष्ट। तपाईँलाई नखा भन्ने कुरा चाहिँ खान लाउने, खानुहुन्छ तपाईँले नमानी खानुहुन्छ, सस्तो खाना है, सस्तो खाना चाहियो नि गरिब मान्छेले, सस्तो खाना। त्यो सस्तो खानाले के गर्छ, बाहिर धुलो उडिरहेको होइन, चाउमिनले के गर्छ तपाईँको पेटमा चाहिँ के गर्छ, इन्फेक्सन गर्छ, पेट दुख्ने समस्या आउँछ, सस्तो खाना होइन। पछि तपाईँलाई त्यही खानाले के गर्छ, तपाईँको तोन्दमा, तपाईँको पेटमा बिमारी लाग्छ, डर, त्यसपछि डक्टरलाई 20,000, पित्तमा गएर त्यो पित्त निकाल्नलाई 50,000 दिन केही जस्तो लाग्दैन, त्यो तपाईँलाई हानि गर्ने दुष्ट आत्मा हो। आफैलाई सबैले भन्नुहोस् आफैले आफैलाई। कतिपय कुरामा परमेश्वरले तपाईँलाई चेतना दिनुभएको छ होइन, घरमा फोहोर पानी आइरहेको छ, चापाकलमा तपाईँको घरमा फिल्टर लगाउनुहोस्, फिल्टर गरेर खानुहोस्, अर्थात् फिल्टरै किन्न नसक्ने जार लगाउने स्थिति भयो भने त्यसलाई छानेर त खान सकिन्छ, अल्छी लाग्यो अरे खाइदिने त्यत्तिकै प्रभु येशुको नाममा होइन, खाइदिने त्यत्तिकै प्रभु येशुको नाममा के गर्ने, येशुको नाममा भन्दै खाने गर्ने, भोलि बिहान प्रार्थनाको लाइनमा पेट दुखेछ पास्टर बाबु भन्दै, पेट दुख्यो मेरो, तोन दुख्यो, यहाँनिर यतातिर चस्काइरहेछ, हुँदै भएन भित्र बाबा, तपाईँको त्यो बालुवा जमी स्टोन भइसक्यो भित्र। कतिपय ठाउँमा तपाईँलाई परमेश्वरले के दिनुभयो, चेतना दिनुभएको छ, पानी छानेर खाऊ, पानी उमालेर खाऊ, अनि भोलि पनि तपाईँलाई अल्छी लाग्छ, झ्याउ लाग्छ, डक्टरलाई जग्गा बेचेर दिन तपाईँलाई केही जस्तो लाग्दैन। यो दुष्ट आत्माले काम गरिरहेको छ धेरैजना विश्वासीहरूमा। तेल कमी खाऊ भन्छ डक्टरले, होइन खान्छ, ल ठिक छ वेलकम, ल्याऊ पैसा जति छ ल्याऊ, तिम्रो सम्पत्ति मलाई चाहिएको छ, डक्टरले के भन्छ, तिम्रो सम्पत्ति मलाई चाहिएको छ,
यो चाहिँ आफैले आफैलाई के गर्ने दुष्टात्मा घायल गर्ने दुष्टात्मा है अब देखि तपाईले खानपिनमा पनि प्रार्थनाको लाइनमा नबस्नुस् त्यसले काम गर्दैन तपाईलाई चेतना दिनुभएको छ त बाहिरको स्वस्थ त्यो धुलो उडेको चाउमिनले भित्र गएर इन्फेक्सन गर्छ के गर्ने गरिब मान्छे न घर बर अण्डा उमालेर खानुस् एउटा अण्डा उमालेर आउँछ नि त हैन हो अण्डा तपाईलाई थाहा छ अण्डामा यस्तो शक्ति र आशिष छ प्रभु येशूको मुखबाट निस्केको विश्वमा जहाँ पनि जानुस् विश्वमा तपाईलाई स्वस्थ खाना बतायो भने कहीं पनि गुगलमा गुगल बाबालाई सोध्नुस् गुगल बाबा हुन्छ हैन धेरैले गुगल ट्याक दिन्छ नि त बाबा हैन गुगल बाबालाई सोध्नुस् सबैभन्दा बेस्ट हेल्दी खाना के हो भनेर सोध्नु भने तपाईले सर्च गर्नुभयो भने तीनवटा कुरा पाउनुहुन्छ त्यहाँनिर रोटी अण्डा र माछा चिकन भनेको छैन त्यहाँ यहाँ त पुरा चिकन सर्ने पानी छ चार किलो अरे बाप रे पाँचजना परिवार छ चार किलो चिकन त्यो सुहाउँदो कुरो होइन त बाबा तिन दिनसम्म उछन्दै खाँदै होइन त्यस्तो होइन खाना पनि डाइट खानु पऱ्यो तपाईँले रोटी खानु पऱ्यो भात चाहिँ चार थाल भात खानिदिइरहेको हुन्छ होइन भोक लाग्यो बिपिन भाइ कहाँ छ हेल्दी खाना खानुहोस् आमेन अन्डा खानुहोस् चाउमिनको सट्टा आजदेखि हालेलुया अन्डा प्रभु येशूले के भन्नुभयो अन्डा प्रभु येशूको आज पर्फेक्ट हेर्नुहोस् त साइन्टिस्टहरू पनि छक्क परिरहेको छ बाइबललाई देखेर यो बाइबललाई किन यस्तो प्रभु येशूले बोलेका खानाहरूमा किन यति शक्तिशाली कुराहरू छ अन्डामा माछामा हेर्नुहोस् त माछा तपाईँले कहीँ पनि गएर सोध्नुहोस् होइन माछा फेरि हामीलाई के खाने एकदमै तलेर खाने बानी छ माछा चाहिँ खास प्रभु येशूले कसरी खानुहुन्थ्यो होइन त्यसलाई रोस्ट गरेर खानुहुन्थ्यो होइन हामीलाई चाहिँ पुरा तेलमा बुल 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 उमारेर खायो त्यसपछि प्रेसर होइन के आउँछ होइन हेल्दी फुड सबैले भन्नुहोस् हेल्दी खाना आफैलाई चोट लाग्ने होइन अनलाइनमा हुनेले धेरैले आशिष पाउँदै हुनुहुन्छ है भयभरको मासु खानुहुन्छ अनि डक्टरले के भन्छ मासु खान छोड होइन खाइराख्छ एक दिन लेखेर दिन्छ ल आजदेखि तिमी मासु खायो भने मर्छ भनिदिन्छ ल त अब जिन्दगीभरको एकैचोटि खायो उसले होइन यदि यदि खानुपर्ने थियो चार किलो एकै हप्तामा सिद्ध्याउँछ भनेपछि डक्टरले त भन्छै भन्छ अबदेखि परमेश्वरले पनि के गर्नुहुन्छ हामीलाई हाम्रो स्वास्थ्यको ख्याल गर्नुहुन्छ हालेलुया सबैले भन्नुहोस् हेल्दी फुड रोटी अन्डा माछा तपाईँ माछा खाने मासु खाने मान्छे होइन भने ठिकै छ हरियो सागपात खानुहोस् सागपातमा पनि के छ हेल्दी फुड छ तर बाहिरको चाउमिन बाहिरको धुलोमा उडेको पानीपुरी दिदीबहिनीहरू बरु अन्डा खानुहोस् अन्डा दुईवटा यो चाउमिन किन्नुभन्दा बरु दुईवटा उस अन्डा उसिनेर खानुहोस् तपाईँ लापरवाही गर्नुहुन्छ अनि प्रार्थनाको लाइनमा बस्नुहुन्छ यता चस्काएको छ भनेर होइन हाँस्दैछ नानी हाँस्दैछ हो खान्छ बाहिर तिमीले खान्छ हो बाहिर खान्छ उसले हो कति खान्छ कति अनि त्यसपछि मुटु देख्यो मुटु चस्कायो प्रार्थनाले भएन त्यसपछि जाऊ डक्टरकोमा होइन प्रार्थनाले केही भएन डक्टरले निकालिदियो बरु ए बाबा ढुङ्गा तपाईँ आफूले हाल्नु भएको छ प्रार्थनाले अलि विश्वास उस्तै विश्वास त काम गर्छ तपाईँले पानी छानेर खानु भएको छैन बालुवा देख्नु भएको छ चापाकलमा कमसेकम एउटा फिल्टर त ल्याउनुहोस् अनि त्यसपछि पास्टर बाले प्रार्थना गर्दैनन् हस्पिटलमा मेरो 50,000 खर्च भयो पित्त निकाल्दा होइन पित्त निकाल्न तपाईँलाई सजिलो लाग्छ तर पानी छानेर खाने आदत छैन राम्रो कुरा सिक्दै हुनुहुन्छ आशिषित हुनुहुन्छ प्रार्थना गरौँ सबैजना प्रभु आजदेखि म आफूलाई चोट पार्ने छैन मेरो वेटलाई बढ मैले बढ्न दिने छैन येशूको नाममा रेखी र बा सान्दर बा सुखु र बा ओ रे बाहन्दर र सुखु र बा ओ हालेलुया फ्याट हुने छैन बोस आउन दिने छैन ओ फ्याट हुनु भनेको आफैले आफूलाई हानि गर्नु हालेलुया रेखी र बा सान्दर थुरो बोसे री बहान्दर ब्र सुखुर बहान्दर ब्रे यस लोड यस लोड हालेलुया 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 प्रभु यो दुष्ट आत्माबाट म आजाद हुँदछु घरमा म पानी छानेर खानेछु डक्टरलाई पैसा दिने छैन हो रिया सिखा र बहान्दर र सुन्दर ब्रह्म हरिया म जार लगाउन नसके पनि पानी फिल्टर गर्ने जार लगाउन नसकेन पनि मेरो घरमा चाहिँ कपडाले भएर भए पनि म छान्नेछु मेरो पानीमा बालुवा र केही माटो देखिएको छ भने हालेलुया ओ जिजस हालेलुया धन्यवाद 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 रुबा सबहान्दर बराबर बराबर ओ जिजस जिजस आफैले आफैलाई चोट नपारौँ येशूको नाममा आमेन सबैले छिमेकीलाई भन्नुहोस् जयमसी गरेर आफैले आफैलाई चोट नपारौँ आफैले आफैलाई चोट नपारौँ आजदेखि हालेलुया तपाईँलाई यस्तो टिचिङ छ नि तपाईँलाई काम लाग्छ यो टिचिङहरू पहिला पहिला धन्यवाद दिन टिचिङ दिने मान्छेलाई अफरिङसँग आउँथे यहाँ अफरिङ ल्यायो भने कति मागेको होला भन्छन् तपाईँलाई काम लाग्ने तपाईँको जीवनमा काम होइन लाग्ने कुराहरू मैले यस्ता टिचिङहरू नि बहुत बहुमूल्य हुन्छ सेमिनार 15,000 तिरेर मात्रै यो सेमिनार सिक्न पाइन्छ काम लाग्ने कुराहरू आमेन हालेलुया तयार हुनुहुन्छ
आउने दिनको लागि के थियो भन्नुहोस् त? पहिलो प्रार्थना, स्वार्थमय प्रार्थना हुनु पर्यो, पितालाई महिमा दिने प्रार्थना, वर्सिपसँगको प्रार्थना। दोस्रो तेल चाहिन्छ, अभिषेक चाहिन्छ, मस्सा चाहिन्छ। तेल बिना प्रार्थना गऱ्यो भने दुष्टको निशानाले मार्न सक्छ, तेल छैन भने मार्छै मार्छ, होइन? तेस्रो के थियो हजुर? बिउ, बिउ चाहिँ रोप्नु पऱ्यो, खानु भएन। परमेश्वरले तपाईँलाई खानको निम्ति बिउ दिएको होइन, कुनै कुनै पैसा आउँछ, कुनै कुनै तपाईँको जीवनमा टेस्टिमोनी गवाई आउँछ भने त्यसलाई प्रयोग गर्नुहोस्, बिउ उघाउनुहोस्। आमेन। कतिजना चङ्गो भएर, चङ्गाई भएर के गर्छन्? संसारमा गएर व्यभिचार गर्छन्, है? चङ्गाई भएर, बरु त्यो रोगी भयो के बेस्ट, जान्छ नाच्न, आया आया भन्छ, प्रभुले देख्न सहनुहुन्न, होइन, रुन्छ, बाफ्रे चर्चमा आयो, छटपट आयो। प्रभुको दया र प्रभुको प्यासनले चाहिँ के गर्छ? त्यो धैर्यताले उसलाई निको पार्छ, अनि के गर्छ? निको भएपछि संसारमा नाच्न जान्छ, व्यभिचार। त्यही हो व्यभिचार हृदय। मेरो लागि नि सोच्नु पनि व्यभिचार हो, प्रभु येशूको लागि, मेरो लागि सोच्नु पनि। त्यस कारण बरु तपाईँ आया आयो भनेकै बेस्ट, व्यभिचार गर्नुभन्दा प्रभुले तँलाई, म तँलाई यसरी नै राख्नेछु, किनभने त निको भइस भने व्यभिचार गर्न जान्छस्, निको भइस भने सुन व्यभिचार गर्न जान्छस्, छोरा व्यभिचार भनेको संसारसँग नाच्न जान्छस्, पिकनिक जान्छस्, र हृदय रमाउँछ, दुखाइ छैन, वाओ आनन्द, प्रभुलाई ठेस पुग्छ, धन्यवाद छैन। निको त्यो व्यक्तिलाई दिनुहुन्छ, त्यसले चाहिँ त्यो बिउ चाहिँ उसले उघाओस्। आमेन, आमेन। चर एकदमै छट्टै निको हुन चाहनुहुन्छ भने प्रभुसँग प्रतिज्ञा गर्नुहोस्, म फल फलाउनेछु, मेरो टेस्टिमोनी चाहिँ म अरूलाई सेयर गर्नेछु, म अरू बिमारीलाई ल्याउनेछु, अरू बिमारीलाई प्रभु येशूको बारेमा बताउनेछु। हालेलुया। सिक्दै हुनुहुन्छ केही कुरा? म अझै एक घन्टा लिन चाहन्छु। वा आमेन भन्नु। डेभिड भाइलाई हतार छ? हतार छ हजुरलाई? हाम्रो सेवकै लामो जान्छ के, दुई घन्टे होइन, ठिक छ? ओके, हाम्रो डेभिड भाइलाई ताली बजाइदिउँ न। ओके ओके, उहाँ खुसी हुनुहुन्छ। अनि अन्तिम कुरा म तपाईँलाई बताउन चाहन्छु, सबैले आफ्नो छिमेकीलाई भन्नु, नम्र बन, भन्नुहोस् यस्तै गरेर, नम्र बन, नम्र बन, नम्र बन, यो प्रभुको आज्ञा हो, नम्र बन, भन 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 भन, नम्र बन, नम्र बन। आशिष र सक्सेस पाउन चाहनुहुन्छ भने तपाईँ नम्र बन्नै पर्छ। नम्र फेरि नम्र बन्ने चाहिँ मैले भन्छु नि अभिनयले होइन, यतिसम्म नम्र हौ भनेको छ बाइबलले, तिम्रो अन्य जाति बस्छ भने तिनको विरुद्धमा नम्र अधीनतामा बस भनेको छ। नम्र भनेको नि अधीनता हो, आजको विश्वासी अधीनतामा बस्न चाहँदैन, अन्य जातिको बसको अधीनमा बस। यदि तिम्रो मालिक चाहिँ, तपाईँले पढ्न पाउनुहुन्छ, तपाईँले टाइप गर्न त पढ खोजिदिनुहोस्, है, अधीनतामा बस अन्य जाति, कतिजनालाई थाहा छ यो पद? थाहा छ खोइ, कसैलाई थाहा गराइन्छ? कतिजनालाई थाहा छ यो पद? हो तुलसी पढिदिनुहोस्, छ ए, यतिसम्म भनेको छ बाइबलले, अन्य जाति तिम्रो नोकर के अरे बस छ भने, मालिक छ भने, त्यसको त्यसको अधीनतामा बस, त्यसको विरोध नगर, है? तर आजकलका विश्वासीहरू नि आफ्नो बुवा आमाको अधीनमा बस्दैन, पास्टर अन्य पास्टरको अधीनमा बस्दैन, पास्टरले हप्काउँदा उनीहरूलाई विद्रोह लाग्छ, अनि गएर भन्छ म यो पास्टरको अधीनमा किन बस्ने? अनि प्रभुले के गर्नुहुन्छ थाहा छ तपाईँलाई? नम्र बनाउनलाई बाहिरको मान्छे पठाउनुहुन्छ, झगडालु मान्छे पठाउनुहुन्छ, बिमारी पठाउनु। यदि पास्टरको वचनबाट तपाईँ पास्टरको अधीनमा बस्न सक्नुहुन्न, पास्टरले भनेको कुरा तपाईँलाई झगडालु झगडालु छिमेकी पठाउनुहुन्छ तपाईँलाई नम्र बनाउनको निम्ति। याद गर्नुहोस् यति कुरा, म लेखेर दिन्छु, यदि पास्टरले हप्काउँदा तपाईँको मन दुख्छ, पास्टरले चाहिँ तपाईँलाई केही कुरा सिकाउँदा अधीनतामा बस, पास्टरको आदर गर, बाइबलले यतिसम्म भनेको छ अन्य जातिको चाहिँ तिम्रो मालिक अन्य जाति हो भने, बाहिरको मान्छे भने तिनको अधीनमा बस्छ भनेपछि हामी कतिसम्म अन्य दिनमा बस्नुपर्दो रहेछ? सानो कुरा यो गर भन्दाखेरि तपाईँलाई मन दुख्छ भने तपाईँलाई अधीनमा राख्न परमेश्वरलाई थाहा छ, फेरि तपाईँको बहालवालाले तपाईँलाई कचकच गरेर तपाईँको जीवनमा यतिसम्म बनाइदिनुहुन्छ। मैले देखेको छु धेरैजना मेरो विश्वासीहरूलाई, मबाट गएका धेरै विश्वासीहरू मैले भनेको कुरा मेरो अधीनमा बस्न चाहेन, त्यसपछि नि तपाईँलाई नम्र बनाउनलाई परमेश्वरले झगडालु छिमेकी पठाउनुहुन्छ, या त तपाईँको कोठाबाट होइन, जो तपाईँ बहालवालामा बस्दै हुनुहुन्छ नि, तपाईँलाई नम्र बनाउनको निम्ति त्यो बहालवालाबाट तपाईँलाई ठिक पार्नुहुनेछ। तपाईँ भनेको मान्नुहुन्न भने तपाईँको पेट दुख्ने बिमारी हुनेछ, किनभने अधीनताको कुरा छ। सबैले भन्नु नम्र बन, नम्र बन, सबैले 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 दुखे दुख छ आज, नम्र बन, यो प्रभुको आज्ञा हो। यस, हामी नम्र हुन चाहिँ सक्दै सक्दैनौँ, पास्टरलाई त उडाइदिन्छ हुँ को र पास्टर, एक दिन परमेश्वरले यसरी त्यसलाई झारिदिनुहुन्छ, त्यसको घमण्ड को र पास्टर,
परमेश्वरले विशेष पास्टर तपाईँको जीवनमा पठाउनुहुन्छ। बाइबलले त यसोसम्म भनेको छ, अन्य जाति र शासकहरूको पनि अधीनमा बस्छ, कानुनको विरोध नगर, तर विश्वासीले के गरिरहेको छ, को हो पास्टर? त्यसपछि पास्टरको केही लाग्दैन। त्यसपछि मैले भन्दैछु भाइहरूलाई, तपाईँले मेरो हप्की तपाईँलाई कडा लाग्छ भने परमेश्वरले तपाईँलाई यसरी हप्काउँदै हुनुहुन्छ, मुटु समातेर हिँड्नुपर्ने हुन्छ। नम्र बन्नु, सबैले भन्नुहोस् नम्र बन्नु, नम्र बन्नु, नम्र बन्नु। तपाईँलाई अधीनतामा राख भएको परमेश्वर चाहनुहुन्छ। ए अस्ति विपिन भाइले नसोधिकन बाइक चाहिँ बाहिर उडाएछन्, केही गडबडी होला जस्तो लागिरहेको थियो। थ्याङ्क गड प्रभुले सेभ गर्नुभएछ। मैले बिहानको कुरा गरेको थिएन भोलि जाऊ भनेको, उनले कहिले कहिले अधीनता इम्पोर्टेन्ट हुन्छ। यहाँ बस्ने भाइ बहिनीहरू र मेरो किङ जिजसका मण्डली, मैले तपाईँको भलाइ चाहन्छु ताकि दुष्टले तपाईँमाथि कुनै रणनीति गर्न नपाओस्। आमेन आमेन। तर मेरो अधीनतालाई तपाईँले ठुकाएर हिँड्नुहुन्छ भने परमेश्वरले जसरी हुन्छ तपाईँलाई, होइन? आज पनि मेरो बहिनीहरूले चाहिँ, हाम्रो छोरीहरूले चाहिँ अलि मेरो आदेश मान्न थालेको छ, बिमारी भाग्दैछ, नत्र हरेक समय यसो गरिदिन्थ्यो, हरेक समय होइन राति जाग्नु पर्थ्यो। अहिले अलिकति हप्की सुन्ने भएको छ। गोप्य प्रेम भन्दा भन्नुहोस् त, पुरा गर्नुहोस् त, मैले तपाईँको भलाइ, मैले पाप मनमा पाप भएर तपाईँलाई हप्काएको होइन त, दुष्टले तपाईँको जीवनमा त्यो निशाना नल्याओस्। तपाईँ छत्र छ, मलाई जुन सुरक्षा दिनुभएको छ परमेश्वरले, मलाई दुष्ट आत्मालाई अट्ठाउन आउँदैन। कुनै छिमेकी कहिले कहिले घमण्डी हुँदा मलाई पनि पाठ सिकाउनु भएको हो, फेरि सिक्नुभयो त्यसबाट। म एकताको घमण्डी थिएँ नि त, होइन? वा मेरो सब कुछ, मलाई संसारले चिन्दै थियो, संसारमा सबभन्दा, नेपालमा सबभन्दा ठुलो अभिषेक भएको म भन्दाखेरि मेरो घमण्डी कसरी झारिदिनु भयो परमेश्वरले? केस ठोकिदिनु भयो, होइन? तर म नम्र भएँ, केस कता हराए हराए, ताली बजाउँ परमेश्वरले। सबैले भनौँ, नम्र बन, नम्र बन, प्रभुको आज्ञा छ, नम्र बन, अधीनतामा बस्छ, पास्टरको अधीनतामा बस्छ, पास्टरले भनेको कुरा मान, यस प्रभुले यो चाहनुहुन्छ प्रभुबाट। मलाई प्रभु चाहियो के, सबै सब ल आइज त, म तँलाई अधीनमा राख्छु, त घमण्डी छस् मलाई थाहा छ, ल तँलाई पास्टर चाहिएन भने मैले तँलाई ठिक पार्छु भनेर परमेश्वरले तपाईँको छिमेकीमा यस्तो गन्जागोल ल्याइदिनुहुन्छ। छिमेकीमा याद गर्नुहोस्, यति अप्ठ्यारो छिमेकी राखिदिनुहुन्छ तपाईँलाई, तपाईँ भन्नुहुन्छ प्रभु, राति राति प्रार्थना गरेर यो छिमेकी मबाट हट्टिजाओस् भन्दै प्रार्थना गर्ने हो, यो छिमेकी मलाई कसकस गर्यो, त्यो होइन बाबा, तपाईँले ठिक पार्नलाई परमेश्वरले, पास्टरको कुरा मान्दैनौ त तिमीले, मलाई त प्रभु चाहिन्छ, प्रभुको अधीनमा मात्रै बस्छ, मान्छेको अधीनमा म किन बस्छु? अरे बाबा, बाइबलले भनेको छ प्रशासकको अधीनमा बस्छ, पास्टरको अधीनमा बस्छ। मैले सानो गाली गरेर तपाईँको मन दुख्छ भने